नमस्कार। सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ पृथ्वी सुब्बा गुरुङ। उहाँ नेकपा एमालेका नेता हुनुहुन्छ, प्रदेश सभा सदस्य, गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री, पूर्व सांसद पनि। उहाँसँग आज म समसामयिक विषय उठान गर्ने प्रयत्न गर्नेछु। नेकपा एमालेको अबको राजनीतिक भविष्य हुन्छ के एमालेमा? समग्र वाम आन्दोलन, पछिल्लो नेपालको परिवर्तन, संविधान र राजनीतिक अवस्था, विविध विषयहरू उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म कहाँबाट सुरु गर्न चाहे भने तपाईको पार्टीको अवस्था कस्तो देखा पर्छ भने जनमत तपाईहरुलाई प्राप्त पनि भयो। समग्रमा कम्युनिस्ट हौं भन्नेहरुलाई झन्नै 2/3 बहुमत निकटको अवस्थामा पनि तपाईहरु प्रवेश गर्नुभयो। तर सबै क्षेत्र लथालिङ्ग भताभुङ्ग यस मानेमा एमाले ठ्याक्कै विभाजनको संघारमा छ। कम्युनिस्टहरु उप हेर्ने दृष्टिकोण आम मानिसको विगतको भन्दा फेरिएको छ र तपाईको केन्द्रको सरकारमा बस्छ। तपाईको प्रदेश सरकार त गयो स्वयं तपाईको नेतृत्वमा थियो। केन्द्रको सरकार पनि यो रहन्छ भन्ने आधार देखिँदैन र पार्टी पनि एकीकृत रूपमा रहन्छ र भन्ने प्रश्न चिन्ह खडा भएको छ। सकियो त अब एमाले त। बताउनुस् त, म यहीँबाट सुरु गर्छु। त्यसपछि यससँग जोडिएका कयौं विषय छन्, म क्रमशः उठान गर्छु। कृपया। त्यो बाहिरबाट हेर्दाखेरि तपाईँले सकियो जस्तो लागेको हो। एमाले सकिएको होइन। आफ्नो आन्तरिक व्यवस्थापनको नेताहरूले कौशलता देखाउन नसक्दाखेरि समस्या देखा परेको मात्रै हो। कौशलता कसले चाहिँ देखाउँछ? जस्तो त्यसमा सबै पक्षको कुरा हुन्छ। जस्तो हाम्रो पार्टी दुईटा पार्टी मिलाउँदाखेरि पनि त त्यो के अरे कुकुर र बिराला जस्तो थिए नि, माओवादी केन्द्र चाहिँ नेकपा एमाले। त्यस्तो कुकुर र बिराला जस्तो दुईटा पार्टी जो अलग अलग बाटो हिँडेको थियो कम्युनिस्ट पार्टी भएर पनि, एउटा हिंसात्मक सङ्घर्षको जनयुद्धको बाटो, अर्को चाहिँ शान्तिपूर्ण होइन सङ्घर्षको बाटो हिँडेर अलग अलग कार्यशैली, अलग अलग स्कुलिङ, अलग अलग बाटो हिँडेर आएको कम्युनिस्ट पार्टीलाई यो त्यो बेला चाहिँ मिलिहाल्ला, यो चुनावमा सँगै जाला, एउटै चाहिँ घोषणापत्रका साथ चाहिँ चुनाव लड्न जाला कसरी कल्पना गरेको थियो? त्यो कौशल त हाम्रै नेताहरूले देखायो। मिले पार्टीहरू मिलायो, चुनावमा सँगै गयो। के मतलब हो त्यो मिलायो भने? किन मतलब नभने 3 वर्ष सरकार चलायो, 40 मा त सरकार चलायो, सरकार बन्यो, जनमत सिर्जना गर्यो होइन। त्यो सरकार चलाउनु भयो त तपाईहरुको बाँकी रहेको साग सब सिद्धियो भने नि। त्यसकारणले त्यो हिजो हाम्रो पार्टी संयुक्त रूपमा चुनाव लड्दाखेरि हामीले गरेको एउटा गल्ती थियो। हामीले हेक्का नराखेको एउटा विषय थियो। त्यो भने के थियो भने नेकपा एमाले करिब चाहिँ 10-11 लाख भोट खेर गयो, समानुपाती भोट खेर गयो। त्यसका कारणले हाम्रो 14 सिट गुम्यो। हाम्रो 124 थियो एमालेको मात्रै, त्यतिखेर त गठबन्धन मात्रै थियो। 24 सिट 138 सिट चाहिँ हुन्थ्यो र हाम्रो ट्याक्कै हाम्रो एकल पार्टीको बहुमत हुन्थ्यो। गल्ती त्यो चाहिँ हाम्रो एकता नै तौर तरिका गल्ती भयो। यसको एकताका कारणले होइन, हाम्रो कार्यकर्ताले स्वच्छन्दता अपनाउन सकेनन्। कार्यकर्ताले जनतालाई सम्झाउनु पर्यो, मतदातालाई सम्झाउनु पर्यो होइन। यतिका धेरै भोट खेर गयो नि त हाम्रो। त्यसले गर्दाखेरि त्यतिखेर त दुईटा मिलेपछि सरकार बनिहाल्यो। 64% चाहिँ के अरे मेजोरिटी होल्ड गर्यो भनेर चाहिँ हामीले गर्व पनि गऱ्यौँ, भएको पनि हो होइन। तर त्यो के अरे 14 जना चाहिँ पनि आएको भए त हाम्रो त 2/3 नै पुग्थ्यो नि त। दुईटा मिल्दाखेरि 2/3 नै पुग्थ्यो होइन। तर हाम्रो पार्टी अरू चाहिँ पार्टी विभाजन भयो, माओवादी केन्द्र र एमाले छुट्टिएर चाहिँ गयो होइन। यस्तो स्थितिमा पनि त्यो पार्टीको साबिक एमालेको अध्यक्ष धेरै पावर हुन्थ्यो, धेरै स्थिति सुदृढ हुन्थ्यो स्थिति होइन। त्यस कारण उसले चाहिँ आफ्नो चाहिँ पार्टी चाहिँ विभाजित हुने स्थिति बन्ने बित्तिकै आफ्नो चाहिँ होल्ड नहुने भयो। 124 जना यताउता हुँदाखेरि कोही चाहिँ बित्दै केही हुँदाखेरि हाम्रो 121 जना छ अहिले होइन। त 121 जना भएपछि त्यो चाहिँ लार्जेस्ट पार्टी भयो, मेजोरिटी कमान्ड गरेको पार्टी भएन होइन। त्यो लार्ज पार्टी मात्रै हुँदाखेरि पार्लियामेन्ट्री सिस्टममा चाहिँ त्यो पार्टीको नेता जति चाहिँ मेजोरिटी कमान्ड गरेको पार्टीको चाहिँ अध्यक्ष हुन्छ, दलको नेता त्यति चाहिँ बलियो हुँदो रहेछ क्या। त्यसले अरू चाहिँ तपाईँको पार्टीसँग समन्वय गर्नुपर्ने, तपाईँको मोर्चाबन्दी गर्नुपर्ने, कार्यगत एकता गर्नुपर्ने स्थिति आउँछ होइन। कार्यगत एकताबाट चाहिँ हामी चाहिँ पार्टी एकीकृत पनि भयौँ। तर एकीकृत पार्टीलाई व्यवस्थापन गर्ने काममा हाम्रो नेताहरूले सक्नु भएन भन्दाखेरि अहिले जो चाहिँ फ्रन्ट लाइनमा देखिन्छ तिनले सकेन भन्नु पर्यो। मूल जिम्मेवारको ओलीजी कि माधवजी तपाईले कसलाई भन्नु खोज्नु? मूल जिम्मेवार त 2 जना अध्यक्ष हो नि। अध्यक्ष 2 जना थियो हाम्रो।
प्रचण्डजी संसारमा अहिलेसम्म चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ अध्यक्ष 2 जना थिएन, नेपालमा भए, हाम्रो पार्टीमा भए। त्यो तपाईँलाई अलि हाँसो उठ्दो लाग्यो? होइन, हाँसो उठ्दो होइन। के अरे त्यतिखेरको आवश्यकताले गर्दाखेरि एक त हाम्रो आवश्यकता भयो, एक त चाहिँ हामीले सरकार बनाउनका लागि आवश्यकता, एक त चाहिँ आवश्यकताको कारणले गर्दाखेरि के अरे हामीले एकता गर्नु पर्यो। एकता गर्दाखेरि चाहिँ नेतृत्वको पनि एकीकृत गर्नुपर्ने भयो, एकत्व गर्नुपर्ने भयो। त्यसले गर्दाखेरि चाहिँ 2 जनै नेतालाई चाहिँ हामीले चाहिँ दुईटै पार्टीलाई चाहिँ मान्यता दिने भनेर एउटा भावनात्मक एकताको साथ दुईटै लिडरसिपले चाहिँ तपाईँको एउटा जहाजको 2टा पाइलट भए जस्तै भएर चाहिँ हिँड्ने भने चाहिँ तर त्यो कृत्रिम प्रकृतिको भएछ भन्ने अर्थ लाग्यो होइन, गएको। तर त्यसलाई व्यवहारमा चाहिँ म्यानेज गर्न चाहिँ सक्नु भएन उहाँले, भन्नु पर्यो। त्यो देखिरहेको छ अहिले त्यो पार्टी। त्यो विगतको कुरा त छँदैछ कि म ताजा अवस्थामा प्रवेश गर्छु कि तपाईँसँग। तपाईँ पार्टीको वरिष्ठ नेता नै हुनुहुन्छ, किनभने पार्टीको हिजोका दिनमा सङ्गठन विभाग प्रमुख हुनुहुन्थ्यो, पार्टीको सचिव, स्थायी समिति सदस्य, अनि तपाईँ गण्डकी प्रदेशको मुख्यमन्त्री पनि हुनुभयो। अब एमालेको प्रचण्डजीसँगको कुरा छोडिदिउँ, पछि कुरा गरौँला। एमालेको स्थिति चाहिँ के? अब माधवजी एउटा समूह लिएर अलग हुनुहुन्छ, वामदेवजी पनि अलग्गै प्रयत्न गर्दै हुनुहुन्छ, सायद उहाँ पनि अलग ढङ्गले सोचिरहनु भएको छ केही गर्ने। अनि तपाईँहरू ओलीजीको नेतृत्वमा एक ठाउँमा उभिनु भएको छ। ओलीजीको सरकार यही रूपमा निरन्तर चल्ने सम्भावना अब रहेन। सर्वोच्चको यो पछिल्लो आदेशपछि र विगतका फैसलाहरू हेर्दाखेरि प्रधानमन्त्री ओली एकपछि अर्को असंवैधानिक कदम चालिरहनु भएको छ। यो तपाईँ संविधानसम्म चल्नु भएको छैन भनेर फड्कार पनि लगाएको छ, आदेश दिएको छ। यो समग्रमा हेर्दा एमालेको चाहिँ भविष्य के अब के कसरी जान्छ, अगाडि बढ्छ? यो चाहिँ मलाई लागेको चाहिँ के छ भनेदेखि अहिलेसम्म चाहिँ हाम्रो अध्यक्षले, हाम्रो प्रधानमन्त्रीले गरेको चालेका कदमहरू असंवैधानिक, अलोकतान्त्रिक भन्ने कुरा नै चाहिँ एउटा पूर्वाग्रहले लगाएको चाहिँ विषय हो। त्यो लगाइन। मैले भनेको होइन कि त्यो सर्वोच्चको जो फैसला भनेको प्रतिसभा विघटनलाई असंवैधानिक भन्यो नि। त्यस कारणले गर्दाखेरि चाहिँ असंवैधानिक चाहिँ होइन त्यो, तर त्यो एक खालको चाहिँ राजनीतिक चाहिँ रूपमा चाहिँ त्यो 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 अभ्यास, त्यो हाम्रो त्यो स्टेप त गलत थियो भन्ने कुरा सर्वोच्चले सच्यायो भन्नुहोस् न, होइन? र त्यस पछाडि चाहिँ हाम्रो चाहिँ जुन कदमहरू चाहिँ अगाडि बढाएको छ त्यो कदम चाहिँ हामी एउटा डिजाइनभित्र नेपालको पोलिटिक्स परेको छ बिस्तारै फसेको र डिजाइनभित्र परेको छ। त्यो डिजाइन अन्तर्गत चाहिँ यहाँ चाहिँ पार्टीहरू बिचमा चाहिँ नेताहरू बिचमा कन्स्पिरेसी सिर्जना गरिदिने। म एउटा जहिले पनि मैले कुरा चाहिँ यो चाहिँ यो के अरे पछिल्लो घटना त्यो भ्रम त्यो कल्चर मैले चाहिँ धेरैपल्ट दोहोऱ्याएको छु। मैले त्यो भनेको छु त्यो हाम्रो नेताहरूको चाहिँ एउटा सांस्कृतिक चाहिँ रूपमा जुन खालको उन्नत चाहिँ हुनुपर्ने हो। कम्युनिस्ट आन्दोलन चाहिँ 20 वर्ष, 30 वर्ष, 50 वर्ष, 60 वर्षसम्म काम गरेको मान्छेहरू त फलामे अनुशासनमा बाँधेको इस्पातिलो मान्छे भन्छ नि कम्युनिस्टलाई। त्यो इस्पातिलो त सांस्कृतिक रूपमा चेतना हिसाबले पनि हुनुपर्ने हो नि, होइन? तर त्यस हिसाबले हेर्दाखेरि हाम्रो चेतना त्यस रूपमा चाहिँ विकास भएको, त्यो हाम्रो चाहिँ संस्कृति त्यस रूपमा चाहिँ संस्कार विकास भएको देखिएन। हामी सानोतिनो कुरामा चाहिँ व्यक्तिगत झगडामा चाहिँ हामी अल्झिने भयौँ। 25-30 वर्ष तपाईँहरूले सपना देख्नु भएको थियो, सपना चाहिँ 25-30 वर्ष यसै अब कम्युनिस्टको राज चल्छ भन्ने सपना देख्नु भएको थियो, अथवा चलाउन सकिन्छ भन्ने लागेको थियो। होइन, त्यो त त्यही रूपमा चाहिँ लान सकेको भए गएको भए त त्यो सम्भव पनि थियो नि, त्यो असम्भव त थिएन, होइन? त्यस कारणले जुन ढङ्गले चाहिँ तपाईँको हामी चाहिँ अहिले चाहिँ तपाईँको आफ्नो नेकपा एमाले पनि विभाजित खालको चाहिँ स्थिति छ, होइन? आज हेर्नुहोस् न, नेपालको कुन पार्टी चाहिँ विभाजित छैन? किन त्यस्तो भइरहेछ? यो एकपछि अर्को यो घटना घटिरहेछ। यो चाहिँ तपाईँको 8 सालदेखि 15 साल 17 सालमा त्यो त्यस्तै देखिन्छ, 48 देखि 51 सम्म आउँदाखेरि त्यस्तै देखियो। काङ्ग्रेस सम्हालियो नि त, काङ्ग्रेस सम्हालिएको छ, कम्युनिस्ट विभाजित छ, जसपा विभाजित छ। 56 सालमा चाहिँ त्यस्तै देखियो, 56-59 त्यस्तै देखियो, अहिले चाहिँ तपाईँको 76-77 त्यस्तै देखियो, होइन? यसमा चाहिँ एउटा के देखिन्छ भनेदेखि नेपालका चाहिँ पार्टीहरू, चाहे त्यो लोकतान्त्रिक पार्टी होस् या डेमोक्रेटिक पार्टी होस्, चाहे कम्युनिस्ट पार्टी होस्, जुन बेला त्यसले चाहिँ जनताको चाहिँ अथाह बहुमत प्राप्त गरेर ऊ लोकप्रिय भएको हुन्छ, ऊ सरकारमा भएको हुन्छ, त्यसमा एउटा जहिले पनि एउटा चाहिँ घटना चाहिँ उस्तै घटनाहरू दोहोरिराखेको छ, प्रहार हुन्छ, त्यो दोहोरिराखेको छ। जस्तो 17 सालमा चाहिँ बिपीको विरुद्धमा हाम्रो के अरे शमशेर सुवर्ण शमशेर र बिपीको झगडा हुन थाल्यो। सत्तामा पुगेपछि टोल झगडा गराइदिने। त्योभन्दा अगाडि मातृका र बिपीको पनि झगडा कुरा छ, क्याटिसको रूपमा चाहिँ प्रयोग गरिरहेछ। या हाम्रो संस्कारको विकास नगरेर चाहिँ हामी एउटालाई चाहिँ अर्कोले चाहिँ सहन नसक्ने, फर्स्ट म्यानको रूपमा सहन नसक्ने,
त्यही कारणले चाहिँ तपाईँको दुई-तिहाई प्राप्त बहुमत प्राप्त काङ्ग्रेस सरकार ढल्यो। ढलाइ मात्रै होइन, व्यवस्थै गयो। त्यो आन्तरिक कि विदेशीको हुन सक्थ्यो त्यस बेलाको? व्यवस्थै हो गयो। 48 सालमा चाहिँ 46 सालमा बहुमत आयो, बहुदल आयो। 48 सालमा आम निर्वाचन भएर चाहिँ तपाईँ कङ्ग्रेसको के अरे तपाईँको सुविधाजनक बहुमत प्राप्त भयो होइन। गिरिजाले जब 3 वर्ष चलाइसकेको थियो त्यो पार्टीभित्र यस्तो चाहिँ हो कि आफ्नै पार्टीको सरकारको प्रधानमन्त्रीको पुतला जलाउने काम चाहिँ आफ्नै पार्टीको मान्छेले गरे। किशन र चाहिँ गणेशमानजी एकातिर, गिरिजा एकातिर। त्यो पार्टी चाहिँ जब त्यत्रो आन्दोलन गरेर चाहिँ स्थापित भएको पार्टी, जनमत प्राप्त भएको पार्टी थियो, त्यो पार्टी पनि अरू कारणले होइन, 36 र चाहिँ 72 भएर चाहिँ पार्टीभित्रको विवादले चाहिँ नेताहरूको बिचको झगडाले चाहिँ त्यो पार्टी समाप्त भयो। त्यो पार्टी समाप्त हुँदाखेरि मुलुकमा अस्थिरता भयो नि। एककालको चाहिँ के अरे एमालेको चाहिँ 9 महिने सरकार पनि त्यो अस्थिर हुँदै हाम्रो व्यवस्थै गयो। राजाले फेरि टेक ओभर गर्यो। अब आयो चाहिँ 74 सालमा चुनाव भयो। 74 सालमा चुनाव भएपछि त्यो बेलाको चाहिँ नेकपा एमाले चाहिँ माओवादी केन्द्रको बिचमा एलायन्स भयो। त्यो एलायन्सले तपाईँको 64% कमान्ड गर्यो, झन्डै झन्डै दुई-तिहाई चाहिँ के अरे बहुमत कमान्ड गर्यो। त्यो कमान्ड गरेर गइसकेपछि त्यो पार्टी चाहिँ दुईवटा पार्टी त एउटा कङ्ग्रेस त एउटै थियो 17 सालमा पनि तपाईँको 51 सालमा पनि होइन। तर त्यसलाई चाहिँ नेताहरूको बिचको विवाद चाहिँ सिर्जना गरेर त्यो पार्टीले अन्तर्ध्वंस भन्छ नि, भित्रैबाट त्यसलाई चाहिँ विभाजित बनाइदिएपछि त सकिएको होइन। र अहिले चाहिँ तपाईँको 74 के अरे 76मा आइपुगेपछि हाम्रो पार्टी त 74मा चाहिँ उसो भएपछि हामीले चाहिँ 75 हामी एकता गरेका थियौँ, 76, 77 3 वर्ष पुग्दा नपुग्दा हाम्रो पार्टीभित्र किन त्यो त राम्रोसँग चाहिँ तपाईँको के अरे चिनी पानी घोली जस्तो घोलिसकेको थिएन। बालु र चिनी जस्तो न थियो, एउटा ग्लासमा मात्रै थियो। त्यो हामीले बारम्बार यसलाई चाहिँ मिलाउनुपर्छ, अन्तर्घुलित गर्नुपर्छ भनेको थियौँ। त्यो अन्तर्घुलित गर्न नसक्दै दुईवटा नेताको बिचमा फेरि कन्स्पिरेसी सुरु भयो, प्रचण्ड र चाहिँ केपी ओलीको बिचमा। जुन नेताहरू आफै मिले तीन नेताहरू आफै झगडा गर्न थाले, त्यो बिचमा एउटा अन्तर्विरोध सिर्जना भयो। त्यस कारणले यो पार्टीभित्र नेताहरूको चाहिँ इगो क्राइसिस सिर्जना गरिदिएर जुन खालको कन्स्पिरेसी सिर्जना हुन्छ, जुन खालको कन्ट्राडिक्सन सुरु हुन्छ, जुन खालको कन्फ्लिक्ट सुरु हुन्छ नि, 3C भन्छौँ नि हामी, त्यो सिर्जना भएर चाहिँ नेपालको लोकप्रिय पार्टीहरू अन्तर्ध्वंस भएको छ, ढल्याएको छ क्या। अहिले पनि 17 सालमा त्यही भयो, 51 सालमा त्यही भयो, अहिले 17 सालमा त्यही भएर 78 सालमा त्यही भइरहेछ। त्यो आन्तरिक ताकतले कि बाह्य ताकत कसलाई इङ्गित गर्न खोज्नु भएको तपाईँले? त्यसमा चाहिँ के छ भने एउटा हाम्रो संस्कार संस्कृतिले पनि हुन्छ। जतिसुकै धेरै भयो भने के अरे यो अलि धेरै विकसित राष्ट्रहरूमा के अरे संस्कारको विकास भएको ठाउँमा चाहिँ सभ्यताको विकास भएको, राजनीतिक सभ्यताको विकास भएको ठाउँमा सानोतिनो कुरामा चाहिँ झगडा भएर चाहिँ लुसासुनी गरेर एक्लै अर्को पार्टी फुटिराख्ने कुरो त हामी धेरै देख्दैनौँ नि। यद्यपि देखिन्छ, जापानको लिबरल डेमोक्रेटिक पार्टी पनि फुटेको थियो, अन्त पनि फुटेको थियो, देखिन्छ। तर तिनीहरू केही न केही सहिष्णुता, केही न केही चाहिँ हाम्रोमा त्यस्तो देखिँदैन। हाम्रो संस्कारको विकास भएन हाम्रो। त्यस कारणले राजनीतिक पार्टीभित्र, आन्दोलनभित्र चाहिँ सांस्कृतिक आन्दोलन यो सभ्यताको लागि, संस्कारको लागि, संस्कृतिको लागि, सुसंस्कृत समाज निर्माणको लागि आफैभित्र पनि बाहिर पनि समाज पनि त्यो आन्दोलनको चाहिँ नितान्त अभाव देखिन्छ। खालि लडाइँ लड्यो। लडाइँ लड्ने कुरामा, सङ्घर्ष गर्ने कुरामा नेपालका नेताहरू सफल भए देखिए। पञ्चायत ढाल्यो, अब अव्यवस्थित चाहिँ राजासहितको बहुदलीय व्यवस्था ढालेर चाहिँ अहिले गणतन्त्र, लोकतन्त्र, सङ्घीयता सबै ल्याए उसले होइन। योभन्दा अब बढी ल्याउनु पर्ने छैन नि नेपालमा राजनीतिक व्यवस्थाको हिसाबले होइन। ठिक छ यो कि यो पनि ढल्दैन। त्यस कारणले यो चाहिँ जुन ढङ्गले चाहिँ आइरहेछ नि, तर यस्तो यहाँसम्म आइसकेपछि दुईवटा काममा चाहिँ नेपालहरू सफल भएन। तिनै आन्दोलनकारी नेताहरू सफल किन भएको छैन? अर्को पार्टीको चाहिँ आन्तरिक व्यवस्थापन गर्न सकेनन् उनीहरूले। नयाँ बदलिँदो परिस्थिति अनुसार चाहिँ पार्टीलाई त्यस ढङ्गले चाहिँ नेतृत्वको विकास गरेर नेतृत्व हस्तान्तरण गर्दै पार्टीको चाहिँ भित्रको झगडा, इगो क्राइसिस या चाहिँ टाइम म्यानेजमेन्ट या चाहिँ नेतृत्व म्यानेजमेन्टको जे कुराहरू चाहिँ त्यो चाहिँ गर्न सकेन। कहीँ पनि देखिँदैन त्यस्तो। एउटा चाहिँ के अरे जल्दा नेता कहीँ के अरे उही स्टालिन जस्तै कहीँ दुर्घटनामा चाहिँ तलमाथि भइहाल्यो भने मदन भण्डारी जस्तै के गर्ने भन्ने कुरो अहिले समस्या छ धेरै पार्टीमा। हेर्नुहोस् त होइन, त्यसको लिडरसिप क्राइसिस देखिन्छ। लिडरसिपको डेभलपमेन्ट नगरेको कि लिडरसिपको चाहिँ तपाईँको के अरे हस्तान्तरणको जुन कुरा हुन्छ नि, ग्रुमिङको जुन कुरा हुन्छ नि, उत्तराधिकारीहरू चाहिँ नगर्ने, नेतृत्वको विकास नगर्ने, त्यो आन्दोलन बच्दैन नि। अर्को कुरा भनेको चाहिँ नयाँ परिस्थिति अनुसार अब त निर्माणको बेला, अब ध्वंसको कुरा होइन, ध्वंसको लडाइँको हिजो गरियो नि, अब निर्माणको फेज सुरु भयो। त यो चाहिँ निर्माणपछि चाहिँ चिनमा चाहिँ मौसे तुङले सकेन नै निर्माण गर्न। आन्दोलनको नेता त ऊ भयो, क्रान्तिको नेता त ऊ भयो, तर निर्माणको नेता त देङ साओपिङ भयो नि होइन। हाम्रो यहाँ चाहिँ देङ साओपिङको आवश्यकता थियो, छ, र त्यस्तो हुन सकेको छैन। अलि चाहिँ गर्ने चाहिँ नेपालको नेताहरूमध्ये अब यहाँ त खुलै रूपमा सबै बुझेको भन्दा हुन्छ होइन। केपी ओली भन्दा चाहिँ चलाक नेता कोही छैन। यी भएका नेताहरूलाई त्यस्तो लाग्यो। जनताले भनेको कुरो, मेरो कुरा होइन। उहाँभन्दा डिसाइसिभ पावर चाहिँ के लिन सक्ने नेता कोही छैन। त्यो तुलनै हुन सक्दैन कि प्रचण्ड, माधव चाहिँ शेरबहादुर या उपेन्द्र बाबुराम भट्टराई
उनीहरूभन्दा उहाँ चाहिँ केही न केही माथि नै देखिन्छ अनि अलि विल पावर भएको। तर के भन्छन् भने सुन्नु न, लाटो अनि लड्छ एक बल्ड्याङ, बाटो लड्छ तीन बल्ड्याङ भन्छ नि। ओलीजी त तीन बल्ड्याङै लड्न लागिसक्नु हो त। डेभलपमेन्टको भिजन भएको नि उहाँ नै हो। यी सबै यावत चाहिँ जे कुराहरू भइरहेको छ त्यो चाहिँ उहाँहरू सबै प्रधानमन्त्री भयो भने उहाँको पालामा चाहिँ केही आयो यस्तो कुरा के भयो? आज त समृद्ध नेपाल सुखी नेपाली त सिङ्गो चाहिँ 3 करोड नेपालीको चाहिँ के अरे नारा र आकाङ्क्षा भइरहेछ होइन। त एक खालको चाहिँ समृद्धिको चाहिँ कुरा पनि के न के गर्न खोजेको। त्यस कारणले चाहिँ अब एक्लै लड्दाखेरि चाहिँ नसकिने भयो भनेर चाहिँ सबै एकजुट भएर चाहिँ गठबन्धन गरेर चाहिँ उहाँको विरुद्धमा हुनुहुन्छ। यस्तो स्थिति सिर्जना यसलाई चाहिँ सबै मिलेर ओइललाई एक्लो पार्न खोजे भन्नु खोज्नु भयो। सङ्घीय शासन प्रणालीलाई देख्न नचाहने यो प्रति वैरभाव राख्ने शक्तिहरू भित्री होस् या बाहिर होस्, यो चाहिँ नेताहरू बिचको यो झगडालाई उनीहरूले त्यसमा भरपुर रूपमा प्रयोग गरिराखेको देखिन्छ अहिले। अब हुँदा एउटा चाहिँ अशुभ चाहिँ कुरा के देखिन्छ भनेदेखि डेमोक्रेसीमा चाहिँ खतरा पैदा हुन्छ, अस्थिरता पैदा हुन्छ राजनीतिमा। त्यो बेला जुन बेला चाहिँ कार्यपालिकालाई चाहिँ के अरे न्यायपालिकाले काम गर्न दिँदैन, हरेक कुरा चाहिँ कार्यपालिका गरेको कुराहरू एकपछि अरू गर्दै रोकिराखेको हुन्छ नि, त्यो डेमोक्रेसीलाई खतरा हो। आज कसैलाई स्वाद त पर्यो होला होइन। त्यस कारणले चाहिँ यो चाहिँ हाम्रो नेपालको न्यायालयको अनावश्यक अतिरिक्त हस्तक्षेप जस्तो देखियो भन्नु होइन। कार्यपालिकाको चाहिँ हरेक कुरामा चाहिँ तपाईँको हस्तक्षेप गर्न थालेपछि त्यसले रोक लगाउन थालेपछि कार्यपालिकै काम गर्छ। काम गर्ने त कार्यपालिकाले हो नि। खालि कार्यपालिका चाहिँ तानाशाह भयो, निरङ्कुश भयो होइन, त्यस ढङ्गले चलाउन थाल्यो भने त्यसमा बेला बेलामा चाहिँ उसले चाहिँ के अरे अङ्कुश लगाउने, बेला बेलामा सचेत पार्ने, उसको निर्णय फैसलाको माध्यममा सच्याउने दिशामा लैजाने कुरा हो नि उसको त, उसको भूमिका भने त होइन। ऊ चाहिँ रुलिङ गर्ने चाहिँ अर्गनाइजेसन त इन्स्टिट्युसन त होइन नि त्यो। राजनीतिक एउटा आधा हिस्साले प्रधानमन्त्रीको कदम एकपछि अर्को असंवैधानिक भयो अर्थात् संविधान सम्मत भएन। त्यसकारण यो संवैधानिक जो सङ्कट उत्पन्न हुन थालेको छ अर्थात् संविधान सम्मत कदम प्रधानमन्त्रीको छ त्यसको बारेमा छिनोफानो गरिदियो भनेर राजनीतिक दलकै तपाईँहरूका मित्रहरू र प्रमुख प्रतिपक्ष सहित गएपछि त अदालत त कुनै निष्कर्षमा त पुग्नै पर्छ। प्रमुख प्रतिपक्ष जाने बित्तिकै त्यो सही हुन्छ र अदालत त्यसैमा लाग्नुपर्छ? त्यस्तो त होइन होला नि। प्रमुख प्रतिपक्षको ल कुरा छोडिदिनुहोस्, अनि तपाईँकै पार्टीका साथीहरू गए त हिस्सा आधा ठुलो हिस्सा। यही त नेपालको राजनीतिको कुरूपक्ष यही हो, भद्र नाटकै यही हो नेपाली राजनीतिको आजको दिनमा। पार्लियामेन्ट्री पोलिटिक्समा चाहिँ सबभन्दा महत्त्वपूर्ण विषय के हो? पार्लियामेन्टमा अनुशासन हुनु परेन? पार्लियामेन्ट्री चाहिँ पोलिटिक्समा चाहिँ पार्टी सञ्चालन गर्ने कुरा मात्रै पार्टीको अध्यक्ष चाहिँ सर्वेसर्वा हुन्छ, पावरफुल हुन्छ। पार्लियामेन्ट चाहिँ चलाउने कुरामा त्यो पार्टीको तर्फबाट पार्लियामेन्ट्री पार्टी जो बन्या हुन्छ संसदीय दल त्यसको नेतृत्वको महत्त्वपूर्ण चाहिँ अधिकार हुन्छ, भूमिका हुन्छ। सबै चाहिँ उसको चाहिँ के अरे दलका सदस्यहरू ऊबाट चाहिँ निर्देशित हुन्छन्, कमान्ड हुन्छ, उसको कमान्डमा चल्नुपर्छ, उसको चाहिँ के अरे अनुशासनमा चल्नुपर्छ, उसको निर्देशनमा चल्नुपर्छ। त त्यस अनुरूप पार्टी किन चलाउन सकेको? यहाँ चाहिँ तपाईँको यहाँ त्यस्तो देखियो। किन चलाउन नसक्या? के तपाईँहरूको विधानमा समस्या थियो अथवा नेतृत्वको समस्या हो कि अथवा के त? विधानमा समस्या होइन, नेताहरूको इगो क्राइसिस भयो, इगो क्राइसिसको म्यानेजमेन्ट भएन। अनि तपाईँको नेताहरू चाहिँ के अरे झगडा भएपछि त्यो कुराको म्यानेजमेन्ट हुँदाखेरि त्यसको बाइ प्रोडक्टमा विभिन्न ठाउँमा त्यसको चाहिँ देखा पऱ्यो, देखा त्यही हो नि। अब हुन्छ के त, जुन स्थितिमा प्रवेश तपाईँहरू गर्नुभएको छ नि, यो सबै हेर्दाखेरि भत्ताभुङ्ग भएको देखिन्छ। केन्द्रको भत्ताभुङ्ग छ, प्रदेशको तपाईँ मुख्यमन्त्री हुनुहुन्छ, तपाईँको हातबाट होलमा हेर्दा कम्युनिस्ट राजनीति अब कसरी जाला भन्ने एउटा कार्यकर्ता जनमा चिन्ता पनि छ, कम्युनिस्ट इतर प्रसन्न पनि छ। तपाईँले यो कुरो बुझ्नुहोस्, आज सत्ता पक्षको नेतृत्व सत्ता पक्ष नि कम्युनिस्टै छ, आज प्रतिपक्षको सबभन्दा महत्त्वपूर्ण पार्टी पनि कम्युनिस्टै छ। अनि तपाईँ कम्युनिस्ट के हो भन्नुहुन्छ? जताएर उतै कम्युनिस्ट छ, सत्ता पक्ष नि कम्युनिस्टको नेतृत्व छ, प्रतिपक्ष नि कम्युनिस्टको नेतृत्व छैन। देशमा 4जना 5जना नेतामध्ये 3जना 4जना त चाहिँ कम्युनिस्ट नेता छन्, अथवा 2जना त वामपन्थी भन्न मिल्ने होला चाहिँ बाबुराम र उपेन्द्रजीलाई। शेरबहादुर बाहेक चाहिँ अरू 2जना त कम्युनिस्ट नेता छन्, ती पनि खुङ्खार नेता। तपाईँ चाहिँ सकियो भन्नुहुन्छ कम्युनिस्ट, त्यो मिलाउने कुरा भावना एक त गर्ने कुरा पो समस्या हो त, झगडा चाहिँ मिलाउने कुरा पो समस्या हो त। कम्युनिस्ट कहाँ सकिया छ? कम्युनिस्ट सबल छ, सबल छ। त हामी त्यो चाहिँ तपाईँको अब अहिले कम्युनिस्ट कमजोर हुने बित्तिकै यो मुलुकको चाहिँ अस्थिरता सुरु भयो। यो तपाईँ देख्नुहुन्छ कम्युनिस्टहरूमा जे खालको झगडा सुरु भयो, अलिकति गुटफुटको चाहिँ कुरा भयो, विभाजन हुन थाल्यो, व्यवस्थामाथि सङ्कट, संविधान कार्यान्वयनमा सङ्कट आएन। त्यस कारणले कम्युनिस्टको एकता आवश्यक छ भन्ने कुरो त अहिलेको चाहिँ मुलुकको आवश्यकताले भन्यो।
संविधानको सही कार्यान्वयन गर्ने भने कम्युनिस्टको एकता आवश्यक छ। अहिलेको चाहिँ डिरेल हुन खोजेको चाहिँ राजनीति, हाम्रो लोकतन्त्र, हाम्रो संघीयता फेरि लिगमा ल्याउने भने कम्युनिस्टको एकता जरुरी चाहियो। एमाले कमसेकम एमालेको जरुरी चाहियो, एकता अनिवार्य छ, आवश्यकता छ। र एमाले र चाहिँ माओवादीभित्रको चाहिँ अब कार्यगत एकता जरुरी छ। त्यो एकता, यो समस्या, यो सङ्कट जुन कुरा तपाईँ गरिरहनु भएको छ, यो उत्पन्न गरेकै प्रधानमन्त्री केपी शर्मा ओलीले, एकतामा पनि समस्या सिर्जना गरेको प्रधानमन्त्री केपी शर्मा ओलीले, अर्थात् फर्स्ट म्यान नै त्यसको समस्या हो नि त, होइन? होइन, फर्स्ट म्यानमा पनि दोष छैन। यहाँ त के छ भने फर्स्ट म्यानको हिसाबले पार्टीको पहिलो अध्यक्ष, प्रथम अध्यक्षको हिसाबले केपीले कति हिस्सा लिनुपर्छ उसले लिन त परिहाल्यो, होइन? प्रतिशतको हिसाबले बढी भयो। तपाईँको कमरेड प्रचण्डको, कमरेड माधवको कम भूमिका थियो पार्टीमा विवाद ल्याउने कुरामा। न सरकार चल्छ न पार्टी चल्छ। एउटा चाहिँ तपाईँको सङ्गठनको जिम्मा लिएको चाहिँ प्रचण्ड कामरेडले सङ्गठनको एउटा भेला गर्नुभयो, एकजना मान्छेलाई पार्टी सदस्य थप्नुभयो, एउटा कमिटीको बैठक राख्नुभयो, भएन नि त। सबैको नजरिया चाहिँ कहाँ भने सङ्गठन भने पनि सबैको नजरिया सिंहदरबारमै हुने, सबैको नजरिया बालुवाटारमै हुने, अनि विभिन्न बानाबाजी गर्ने, दिएको जिम्मेवारी भाग लागेको त एउटा सरकार चलाउने, एउटा चाहिँ पार्टी चलाउने भनेकै हो त। फेरि त्यसमा चाहिँ खटपट बस्यो, आफ्नो दुईजना बसेर फेरि जेन्टलमेन एग्रिमेन्ट गरेर फेरि चाहिँ बसेकै हो नि त। अनि त्यतिर ध्यान गयोस् नेताहरूको, गएन नि। खालि अनि सबैले त्यो सरकार चलाउने कुरामा अल्झो गरेर राख्ने, दिनदिनै बैठक राख्ने, सरकार चल्न नदिने खालको चाहिँ भाग खोजेको, सेयर खोजेको, भागभन्डा। त्यस कारण मैले भनेको केपीलेको एउटा कमजोरी चाहिँ भनेकै यो अनरसिप चाहिँ सबैलाई चाहिँ के न के दिइदियो के हुन्थ्यो त। जब चाहिँ के अरे लोभीलाई दिन्छु नभन्नु, केलाई चाहिँ लान्छु नभन्नु भन्ने उखानै छ नि हाम्रो। जब चाहिँ सबैले चाहिँ भागै खोजिएको छ, प्रहरीको चाहिँ प्रमोसन गर्यो, मेरो माथि नै हुनु पऱ्यो भने छ, कर्मचारीको कहीँ न कहीँ प्रमोसन गर्यो, या कहीँ राजनीतिक नीति गर्यो, राजदूत नीति गर्यो, मेरै मान्छे हुनुपर्छ। भागबन्ड गरेको भने त सबै पार्टीभित्रकै मान्छे हो। त्यसमा उहाँ चाहिँ कहीँ न कहीँ चाहिँ उहाँले चाहिँ के अरे उहाँको कमजोरी देखिन्छ, होइन? बाँडी चुडी खाइदिएको भए हुन्थ्यो भन्न खोज्नु भयो, होइन? बाँडी के गर्नु त अनि त्यही नुले चाहिँ यो ठाउँमा पुगिसक्यो। तर यस्तो पाराले चल्छ त हाम्रो मान्छेलाई राख्ने राम्रो भन्दा पनि। मैले त रियल कुरा बताइदिएको तपाईँलाई, मैले कुनै ढापछाप गरेको छैन, त्यही होइन? देखिन्छ त्यो मानिस भन्न थाले, खुल्लम खुल्ला भन्छ, त्यो भागभन्डा मिलेन त्यसैले झगडा गर्छ। तपाईँको अनरसिप खोज्छ क्या मान्छेले, आफ्नो अनरसिप खोज्छ, पार्टीभित्र आफ्नो आफ्नो एउटा चाहिँ उसको चाहिँ स्ट्यान्ड। मैले यति लगानी गरेको थिएँ, मेरो पोजिसन मलाई चाहियो, पोजिसन छ उसको चाहिँ, आफ्नो निर्वाचन क्षेत्र, आफ्नो जिल्ला छ, आफूभित्रको चाहिँ एउटा गुटेको पोलिटिक्स त यथार्थ त्यही हो। आफ्नो चाहिँ भित्रको ऱ्याङ्क एन्ड एउटा गुट चाहिँ आफ्नो गुटको ऊ चाहिँ थाक्रो हो। त्यो लहर त धेरै छ नि त, त्यो लहरले पानी पनि खोज्नेवाला, मल पनि खोज्नेवाला, घाम पनि खोज्नेवाला खोज्दैन। हाम्रो राजनीति त के अरे हाम्रो चाहिँ राजनीति भनेको चाहिँ डेमोक्रेसी भनेको तपाईँको प्याट्रोनेज डेमोक्रेसी भन्छ, अभिभावकपूर्ण चाहिँ डेमोक्रेसी क्या, अभिभावकता खोज्ने सबै ठाउँमा। त्यो चाहिँ उसले चाहिँ तपाईँको उस खोज्ने होइन कि एउटा मान्छेले के भन्छ, पानीको पाइप ल्याउने काम त उसले गर्न सक्छ नि, त्यो तिमीले ल्याइदेऊ भन्छ, स्कुलमा मास्टर तिमीले भर्ना गरिदेऊ भन्छ, होइन? त्यही भन्दैन हाम्रो पोलिटिक्समा, सबै कुरो त्यो नेताले गरिदेऊ भन्छ क्या, त्यो अभिभावक अभिभावक। अनि बेला बेला चाहिँ के अरे तिमी चाहिँ के अरे मैले प्रमोसन गरिदिन्छु, आफ्नो क्षमताले प्रमोसन हुन्छु भन्दैन उसले, ल नेताले प्रमोसन गरिदिनु पऱ्यो, ल भनिदिनु पऱ्यो, फलाना ठाउँमा गरिदिनु पऱ्यो भन्छ। त्यसमा यो प्याट्रोनेज डेमोक्रेसी भएको ठाउँमा नेताहरूलाई चाहिँ धेरै कुराहरू चाहिँ नेताहरूले सम्हाल्नुपर्ने हुन्छ, उसले आफ्नो कुराहरू हेर्नुपर्छ। त्यसमा चाहिँ त्यस कारणले त्यसमा चाहिँ समावेशिता, निर्णयमा समावेशिता, या चाहिँ तपाईँको त्यसको परिणाममा चाहिँ तपाईँको समावेशिता खोज्छ नि मान्छेले। दुनियाँमा जति झगडा भएको छ के भन्छ एउटा राइटरले, ब्लड एन्ड बिलोङ्गिङ भन्छ क्या, रक्तपात जे भइरहेको थियो त्यो रक्तपात चाहिँ स्वामित्वको कारणले भइरहेछ भन्छ। आज पार्टीभित्र जे खालको विवाद भएको छ त्यो विवाद पनि स्वामित्व चाहिँ मेरो भएन, मलाई फिलिङ भएन भन्ने हो। हाम्रो डेमोक्रेसीको के कुरा छ, डेमोक्रेसी त एउटा चाहिँ के अरे हामीले चाहिँ त्यो ठाउँमा पुगिसक्यौँ। के अरे हाउसले चाहिँ महाधिवेशनले एउटा भोट हालेर चाहिँ एउटा अध्यक्ष चुनिसकेपछि त 5 वर्ष यसैको चाहिँ के अरे यसैले जो नियुक्ति गरे पनि यसैले गर्छ, जे काम गरे पनि यसले गर्छ भने छोड्ने मनस्थितिमा छौँ हामी। तपाईँ प्रदेश सभाको सदस्य 5 वर्ष नि पर्खन नसकेर चाहिँ यही चाहिँ नौबत भएको छ, होइन? 5 वर्ष चलाउनु नदिनु, यसले एकलोटी गर्यो भनेको छ। सिद्धान्तले के भन्छ, जो चाहिँ निर्वाचित भएर आउँछ 5 वर्ष उसले चलाउने हो नि त, उसले राम्रोसँग चलाउन सकेन, म चलाउँछु भने अर्को 5 वर्ष आफूले जित्ने हो, अनि आफूले फेरि त्यही काम गर्ने हो। तर त्यो भएन, जित्दाखेरि चाहिँ लड्दाखेरि चाहिँ प्रतिस्पर्धामा लड्ने, अनि चाहिँ तपाईँको काम गर्दाखेरि भागभन्डा खोज्ने, यो चाहिँ मिलेको छैन नि। काङ्ग्रेस नै रामचन्द्र पौडेलजीले 40% चाहियो भन्नुहुन्छ नि, शेरबहादुरजीले जितेपछि त अझ काङ्ग्रेस त त्यस्तो डेमोक्रेसीमा विश्वास गर्ने पार्टी त
शेरबहादुरले चलाउन दिनुपर्छ। भागभण्ड खोज्ने होइन, प्रतिस्पर्धा लडी कि त मिलेर चाहिँ तपाईँको अध्यक्षमा वरिष्ठमा चाहिँ फलाना भने मिलेर लडेपछि मिलेर चाहिँ चलाउनुपर्छ। होइन प्रतिस्पर्धामा चाहिँ के अरे चुनाव लडेपछि प्रतिस्पर्धामा जसले जित्छ त्यसलाई चाहिँ 5 वर्ष काम गर्न दिनुपर्छ। समस्या पार्टीभित्र होस् सबैतिर छ, समस्या छ। तपाईँ प्रदेश सभाको सदस्य, गण्डकी प्रदेशको मुख्यमन्त्रीको जिम्मेवारी पनि सम्हाल्नुभयो, भला त तपाईँ चिप्लिनुभयो, यसलाई अन्यथा नठान्नुहोस्। तपाईँ केपी ओलीजीसँग समीपमा रहनुहुन्छ अनि सबैले बुझ्छन्, निकटको व्यक्ति हो भनेर पनि बुझ्दछन्। हानिएर काठमाडौँ आउनुभयो, अब केन्द्रमा सङ्कट उत्पन्न छ। काठमाडौँ आएपछि ओलीजीसँग नि बस्नुभयो होला, माधवजीलाई नि भेट्नुभयो, या भेट्नु नभए पनि यसो बुझ्नुभयो होला पोलिटिकल ट्रेन्ड अब कता डेभलप हुन्छ। अब के हुन्छ त माधवजीसँग तपाईँहरूको के हुन्छ? तपाईँको स्वयं एमालेको अवस्था के रहन्छ? म चाहिँ गण्डकी प्रदेशको एउटा कार्यकारी प्रमुख भएको बेला भए हुनाले कार्यदलमा मलाई राख्नु भएन उहाँहरूले। त्यस कारणले कार्यदलमा चाहिँ कतिवटा मिटिङ भयो, मिटिङमा के कुरा चाहिँ मसिनो चाहिँ छलफल भएको छ मलाई सबै कुरा अद्यपान्त थाहा छैन। तथापि तपाईँको विश्लेषण तर जेनरल चाहिँ ट्रेन्डको कुराहरू चाहिँ के चाहिँ जेनरल कुराहरू चाहिँ हाम्रो सहमति हुँदै आएको छ, त्यो कुरा मलाई थाहा छ। त्यस कारणले बताइदिनुहोस् हामीले चाहिँ के भनेको भनेदेखि अब यो उहाँहरूको एउटा माग थियो, उहाँहरूको भने माधवजीहरूको 23 गते फागुन 23 गते अदालतले निर्णय गरेपछि 28 गते बैठक बसेर, यद्यपि त्यतिखेर चाहिँ जानकारी त सबैलाई गराएको, उहाँको चाहिँ ग्रुप चाहिँ ट्याक्कै आउनु भएन नि त। केपीओलीको ग्रुप र पहिला चाहिँ के अरे एकीकृत पार्टीमा हुँदाखेरि रहनुभएका माओवादीका चाहिँ कमरेडहरू जो अहिले हाम्रो चाहिँ पार्टीको नेता हुनुभएको छ उहाँहरू मात्रै हामी बस्यौँ भन्ने उहाँहरूको आरोप। अनि त्यसले गरेका निर्णयहरू चाहिँ अब चाहिँ त्यसलाई हामीले मान्य छैन। त्यस कारणले दुईवटा पार्टी एकता हुनुभन्दा अघिल्लो दिनको चाहिँ सिचुएसनमा पार्टी पुर्यायो भने, त्यहाँबाट चाहिँ के अरे रिस्टार्ट गऱ्यो भने होइन हामी चाहिँ हाम्रो एकता हुनसक्छ, नत्र हाम्रो गाह्रो छ भनेपछि माधवजीहरूको भनाइ त्यो रह्यो। त्यो चाहिँ मागै त्यो थियो नि त, कन्डिसनै त्यो थियो होइन। कार्यदलमा यो बारेमा लामो छलफल भएपछि प्रधानमन्त्री या पार्टीको अध्यक्षले ल पार्टी एकता हुन्छ भने त्यो कुरा गर्ने उहाँले वक्तव्य जारी गरिसक्यो। त्यो चाहिँ कार्यदलको चाहिँ के अरे सहमतिको आधारमा के गर्ने 6वटा बुँदा उहाँले गर्नुभयो नि होइन। त्यो चाहिँ हाम्रो अहिलेसम्म चाहिँ भएको सहमति हो होइन। अब चाहिँ के मसिनो कुराहरू कसरी मिलाउने भन्ने कुरा हो। र पछिल्लो चाहिँ घटनाक्रम हेर्दाखेरि के देखिन्छ भने माधवजी त्यो विपक्षी गठबन्धन प्रचण्ड र चाहिँ शेरबहादुरले जसरी घेराबन्दीमा राख्नु भएको छ, उहाँतिर चाहिँ जसरी चाहिँ हिमचुम फेरि अहिले पनि गरिराख्नु भएको छ, यतातिर त्यो सहमति हुँदै गएपछि त्यो चाहिँ छोड्नु पर्यो। यता अब एउटा चाहिँ नैतिक हिसाबले अब म यता चाहिँ मेरै पार्टीमा चाहिँ आबद्ध भएँ या चाहिँ मेरै पार्टीमा क्रियाशील हुने स्थिति बन्यो भनेर त्यताको छोडोस् भन्ने यताको चाहिँ यसले चाहने भयो, संस्थापनले चाहने भयो होइन। त्यहाँ उहाँ चाहिँ के अरे गतिविधि त्यसो अलिकति देखिया छैन। किन हाम्रो चाहिँ मनभित्र कहीँ न कहीँ संशय त छँदैछ। त के पावर सेयर हुन्छ अब ओलीजी र माधवजी बीच? पावर सेयरको ठाउँमा अहिले हामी पुगेका छैनौँ होइन। तर छलफल चलाउँदै जाँदाखेरि पावर सेयर त कहीँ न केही होला, हुनु पर्ला होइन। पावर सेयर भएर चाहिँ हाम्रो पार्टीको एकता जोगाउँछ भने किन पावर सेयर नगर्ने? कति गर्ने दुईवटा नेताको बिचमा छलफल हुनु पर्यो। अब चाहिँ तपाईँको सबै चिज मैले पाउनु पऱ्यो भन्ने कुरा पनि उहाँबाट पनि त्यो कुरा सायद आउँदैन, किनभने त्यो त सबै कुरो बुझेको कुरा हो। अब केपीलाई पनि हामीले भनेका छौँ केही न केही तपाईँको के अरे उहाँहरूको एक खालको केही भन्छ नि पावर सेयरिङमा चाहिँ विनको सिचुएसन हुनु पऱ्यो। मैले पनि यति भएपछि त मेरो चाहिँ इज्जत रह्यो, मेरो प्रतिष्ठा रह्यो, अब मेरो चाहिँ ऱ्याङ्क एन्ड मेरो पछाडिको साथीहरूलाई मैले यसो भावनाले अब पार्टीमै बस्ने भन्ने स्थिति पनि माधवजीलाई हामीले पार्नु पऱ्यो। माधवजीलाई मिलाउने पक्षमा तपाईँहरू हुन्छ, मिलाउनै पर्छ भन्ने पक्षमा पुग्नुभयो तपाईँहरू निष्कर्षमा। कार्यदलले त्यो चिज सिर्जना गर्नु पऱ्यो। उतापट्टिको कुरा ल्याउने पनि त्यहाँ साथीहरू हुनुहुन्छ, यतापट्टि कुरा लाने पनि त्यहाँ साथीहरू हुनुहुन्छ होइन। यता चाहिँ संस्थापनले के गर्छ भने केसम्म चाहिँ गर्न सक्छ भन्ने कुरो यताको साथीले भन्दै जाने भयो। दुईवटा साथीको बिचमा छलफल हुँदै गएपछि होइन एउटा निष्कर्षमा पुग्नुपर्छ भन्ने छ। हामीले कुनै पनि कस्टमा चाहिँ पार्टीको एकता चाहिँ जरुरी छ। कुनै पनि कस्टमा पार्टी एकता गर्न जरुरी छ होइन। तर त्यहाँनिर चाहिँ एका दुई चाहिँ मान्छेहरू चाहिँ अतिवादी हुन्छन् जहाँ पनि, जस्तै यता पनि छ उता पनि छ होइन। जस्तै मान्छेलाई किन तोक्नु परेको छ, यो चाहिँ किन चाहिँ के अरे हुनु पऱ्यो। अब हामी चाहिँ के अरे एकतामा किन जानु पऱ्यो भन्ने हुन्छ नि कहिले यसो अपमान गरेर चाहिँ हामी आफ्नै ठाउँमा बस्छौँ। ओलीजी अलि अप्ठ्यारोमा परेको हुनाले यति लिबरल हुँदै जानु भएको त होइन? होइन, उहाँ चाहिँ यो चुनावभन्दा अगाडि के अप्ठ्यारोमा हुनुहुन्थ्यो भने एकता त उहाँले गराएको। अनि त्यो तपाईँको त्यतिखेर चाहिँ माओवादीलाई चाहिँ 20% मात्रै दिनुपर्छ भन्ने साथीहरू आज पनि जुङ्गा दिउँछन्, उता पनि छन् यता पनि छन्। नभए 30-70 भन्दा त तलमाथि हुँदै हुन त्यो परिसरमा भन्नेकै थियो। केपीले के भनेर चाहिँ कन्भिन्स गरेको केन्द्रीय कमिटीमा भन्नुहुन्छ भने तपाईँ हामी के गर्छौँ भनेदेखि हामी 100 का 100 सिटै आफै उठ्ने भन्छौँ।
होइन। तपाईँले चाहिँ के विचार पुऱ्याउनुपर्छ भने 100 सिटमा चाहिँ उठ्ने 40 सिट जित्ने 60 सिट हार्ने बुद्धिमानी कि 100 सिटमा चाहिँ 40 सिट साथीलाई दिने आफू 60 सिटमा मात्रै उठ्ने 60 सिटमा उठेर 51 सिट जित्ने अनि 40 सिट जो हामीले चाहिँ उहाँलाई हामीले सघाएका छौँ दिएका छौँ त्यो उहाँले पनि किन कि 40मा 40 जित्ला या 20 जित्ला 30 जित्ला फाइदा कसलाई कसरी भयो कसलाई भयो दुइटैलाई भयो हामीलाई पनि भयो उहाँलाई पनि भयो समग्र आन्दोलनलाई भयो। अनि तपाईँहरू यो 40% हुँदैन 50% हुँदैन यसो भनिराख्ने उहाँलाई पनि तपाईँको चाहिँ के अरे 40% दिएन भने आउने सिधै बनाउनु पर्ने नेतालाई अन्ततोगत माधवजीहरू त्यतिखेर 40% चाहिँ दिएर भए पनि मैसरको चाहिँ अध्यक्ष दिएर भयो। हामी कसैले भनेको थिएन अध्यक्ष त हुँदैन दुईवटा अध्यक्ष त हुँदै हुँदैन कम्युनिस्ट पार्टीतिर भनेको थियौँ हामीले बरु अध्यक्ष र उपाध्यक्ष भन्नुहोस् भनेको थियौँ तर उपाध्यक्ष हुँदैन म अध्यक्ष चाहियो भनेपछि अध्यक्ष पनि दिनुभएको मिस्टेक भयो त्यो पनि गल्ती भयो मिस्टेक भएको होइन त्यो प्र्याक्टिसले त्यो 3 वर्षसम्म त राम्रै चल्यो नि साउन्डको साथ चलेन पछि त खेल्नेले खेले उनीहरू पनि खेलिए होइन। अनि यो 3जना नेताले चाहिँ तपाईँको हिजोको जे चाहिँ सहजता जुन खालको कुरा थियो त्यसलाई चाहिँ एउटा अलिकति एक पक्ष चाहिँ पछाडि मात्रै हटिदियो भने कुरो मिल्थ्यो होला। मानिस के भन्छन् भने आवश्यकताभन्दा बढी चिनियाहरूको सलबलाहट दुई पार्टी बीचको एकता चिनियाहरूको प्रशिक्षण सी जिनपिङ पथको प्रशिक्षणहरू काठमाडौँ 5 तारे होटलमा थालेको त्यो नेपालको आन्तरिक राजनीतिमा प्रभाव पार्ने बाह्य तागतलाई पचेन फलत नेकपा एमाले र कम्युनिस्ट पार्टीको यो कन्तबिजोग हविगत हुन गयो है र विभाजनको श्रृङ्खला त्यहीँबाट बिउरोपण भयो बीजारोपण भयो भन्छन् हो होइन त्यस्तो अर्थ लगाउनु पनि मिल्ला होइन। तर जिन्दगीभरि चाहिँ तपाईँको एउटा शक्तिले खेलिरहेको चाहिँ हामी चाहिँ हाम्रो आन्तरिक राजनीतिमा चाहिँ अवस्था चाहिँ ठान्दैनौँ हामीले चाहिँ चिनीहरूको चाहिँ सी जिनपिङ विचारधारा त यहाँ चाहिँ तपाईँको नेपालको कम्युनिस्ट पार्टीले लिने त होइन नि नेपालको कम्युनिस्ट पार्टी जस्तो स्वतन्त्र स्वाधीन भएर चलेको कम्युनिस्ट पार्टी अरू मुलुकमा छैन। हामी नै हो भारतीय कम्युनिस्ट पार्टीले चाहिँ त्यो के अरे मदन भण्डारी नै हो काले चाहिँ टर्नपुरमा तिमीहरूले समर्थन गरिदेऊ न भन्दाखेरि हुँदैन राष्ट्रिय सवालमा तिमीले हामीलाई चाहिँ डिक्टेट गर्ने होइन भनेर भनेको संविधान बनाउँदाखेरि चाहिँ तपाईँको भारतले के भन्नु मोदी आएर के भन्नुभयो मोदी त्यो चाहिँ डेलिगेसन मै छु तिमीहरू सबै मिलेर बनाउनुपर्छ संविधान भन्यो हुँदैन सकेसम्म हामी सबै मिलेर बनाउँछौँ तर एक थरी चाहिँ संविधान नबनाउने हात धोएर बसिरहेको छ त्यो भएर मानेन भने चाहिँ हामीले संविधानको प्रावधान अनुसार के अरे 2/3 बहुमत जुटाएर चाहिँ संविधान बनाउँछौँ बहुमत जुटाएर संविधान बनाउँछौँ। त्यसमाले कसै तपाईँले शुभकामना दिने संविधान बनाउनु भने राम्रो कुरा हो तर यस्तो बनाउनु उस्तो बनाउनु डिक्टेट गर्न मिल्दैन भनेको त केपी नै हो त्यसमा चाहिँ साथ दिएको चाहिँ प्रचण्डले हो सुशीलजीले त पछाडि त्यसको कुरा चाहिँ मान्नुभयो अरू नेताले मान्नुभयो। त्यस कारणले नेपालको कम्युनिस्ट पार्टी हाम्रो पार्टी नेकपा एमाले कहिले पनि विदेशी अवस्था छ जो सिपिसीको होस् त्यो चाहिँ के अरे त्यो इन्डियन कम्युनिस्ट पार्टी सिपिआईको होस् होइन हामीलाई स्वीकार्य छैन हामी कहिले पनि स्वीकार तर मानिस के भन्छन् भने यो बदलिएको नेपालको राजनीतिक अवस्थासँगै विदेशीहरूको हस्तक्षेप चाहिँ देखिने गरेरै बढ्न थाल्यो त यसको अर्थ कम्युनिस्टहरू वर्चस्व स्थापित भएको बेलामा बढ्नुको अर्थ त्यो समस्या भयो नि त त्यस्तो होइन यो हस्तक्षेप बढेको कुरा एउटा कुरा हो पहिले नियन्त्रणमै थियो विदेशीको नियन्त्रणमै थियो नेपाल अहिले के पन्जाबबाट मुक्त छ नियन्त्रणबाट मुक्त भएर चाहिँ तपाईँको हस्तक्षेपको चरणमा आउने भनेको त धेरै चाहिँ के अरे उन्मुक्तिको दिशातिर होइन मुक्तिको दिशातिर होइन अहिले पनि षड्यन्त्र भइराखेको हुन्छ दबाब चाहिँ आइराखेको हुन्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामी एउटा यस्तो चाहिँ रणनीतिक महत्त्वको ठाउँमा छौँ हामी एउटा चाहिँ तपाईँको विशाल चिन छ उत्तरतिर अर्को विशाल भारत छ यिनीहरू चाहिँ तपाईँको रणनीतिक हिसाबले आर्थिक हिसाबले सबै हिसाबले यिनीहरू चाहिँ एक खालको वैरभाव राख्छन् इन्टरनेसनल चाहिँ कूटनीतिक रूपले चाहिँ के अरे कूटनीतिक समुद्र भएको भयो भने एक्लै अर्कोलाई चाहिँ उनीहरू चाहिँ प्रतिद्वन्दी ठान्छन् भन्नुहोस् न प्रतिस्पर्धी ठान्छन् र नेपालमा चाहिँ भारत चाहन्छ आफ्नो चाहिँ एक क्षेत्रको हिजोको चाहिँ के अरे नियन्त्रण कायम रहिरहोस् अब त्यो सम्भावनै छैन त्यसबाट हामीले मुक्त भइसक्यौँ धेरै कुरा होइन। त्यो नाकाबन्दीको बेलादेखि लिएर हाम्रो चाहिँ ट्रेड एन्ड ट्रान्जिटको सम्झौतादेखि लिएर सबै कुरा चाहिँ त्यसले धेरै कुरा चाहिँ छिनोफानो गरिसकेको छ नि। र अर्को कुरा चाहिँ चिनको चाहिँ जुन चाहिँ के अरे प्रभुत्व यहाँबाट भने फेरि इन्डियालाई पनि तपाईँको त्यो असह्य हुन्छ त चिनको जुन खालको प्रभुत्व त्यो हाम्रो कारणले भन्दा पनि हामीले चाहिँ पहिलेदेखि अलिअलि चाहिँ तपाईँको केही शक्तिहरूसँग चिनको अलिक निकटता बढी थियो हामीसँग भन्दा पनि होइन। र अब अहिले चाहिँ चिनीहरू चाहिँ जसरी चाहिँ ओपनली चाहिँ बोल्न थाल्यो पहिले त उनीहरूको साइलेन्ट डिप्लोमेसी हो साइलेन्ट डिप्लोमेसीबाट उनीहरू चाहिँ अहिले भोकल डिप्लोमेसीमा आइसके पछाडि र अब केही शक्तिलाई असह्य हुने या त्यसको प्रतिवाद गर्ने कुरो त हुँदै भयो होइन।
त्यसको कारणले पनि केही न केही होला होइन, तर मूल कारण त्यो हो भन्ने लाग्दैन। हाम्रो चाहिँ विभाजन, हाम्रो चाहिँ के अरे उस चाहिँ हाम्रै चाहिँ आन्तरिक व्यवस्थापन हामीले गर्न नसकेरै हो भन्छु मैले। तर मानिस के भन्छन् भने प्रतिपक्षीहरू र कतिपय स्वनामधन्य बुद्धिजीवी कहलिएका व्यक्तिहरू ओलीजीले चीनसँग व्यापार तथा पारवाहन सम्झौता गर्नुभयो, बेस्ट, राम्रो थियो। BRI-मा पनि उहाँले हस्ताक्षर गराउनु होइन। नेपालको प्रतिबद्धता, नेपालले प्रतिबद्धता जनायो। MCC फेरि अलग ढङ्गको स्थितिमा छ। कालापानी, लिपुलेक, लिप्याधुरा सम्बन्धी नक्सा जारी भयो, यो पनि प्रशंसनीय छ। तर जब चीनसँग व्यापार तथा पारवाहनको सम्झौता भयो, त्यो कार्यान्वयनको पार्टमा अगाडि बढेन। BRI-को पनि कार्यान्वयनतर्फ अघि बढेको छैन। अनि MCC-का लागि उहाँ लालैत हुनुहुन्छ केपी ओलीजी। अनि कालापानी, लिपुलेक, लिम्पियाधुराको नक्सा त जारी भयो, तर कतिपय सवालमा उहाँ त्यसलाई सहज ढङ्गले अगाडि बढाउने सवालमा समस्या छ। सामन्त कुमार गोयलसँगको उहाँको फुसुरको चर्चा बढी छ। अनि नेपालको आन्तरिक राजनीतिमा दक्षिणको प्रभुत्व बढ्दै गएको, झन् बढ्दै गएको र कुनै डिजाइनभित्र रहेर ओलीजीले अलि युटर्न गर्नुभयो भनेर उहाँमाथि आरोप छ। यो सुन्नु पनि भयो होला तपाईँ। नेपालमा कुनै पनि बुद्धिजीवी स्वतन्त्र छैन आजको दिनमा। या त दक्षिणतिरको प्रभावमा बोलिरहेको हुन्छ, या उत्तरतिरको प्रभावमा बोलिरहेको हुन्छ, या त समुद्र पारतिरको प्रभावले बोलिरहेको हुन्छ नेपालको बुद्धिजीवीहरू। त्यो गरिब मानसिकता कुनै न कुनै पार्टीसँग आबद्ध छन् उनीहरू, एकाध दुई बाहेक होइन। त्यस कारणले कसले के भन्छ भन्ने कुरा चाहिँ एउटा आग्रहले भनिराखेको हुन्छ, त्यही त्यस्तै शक्तिहरूबाट चाहिँ परिचालित भइराखेको हुन्छ, त्यस्तै चाहिँ इन्भाइरोमेन्टमा चाहिँ हुर्केर त्यो कुरा आइराखेको हुन्छ होइन। यो कुरा चाहिँ हामीले चाहिँ भुल्नुहुन्न क्या। चीनसँग चाहिँ हामीले ट्रेड एन्ड ट्रान्जिट चाहिँ सम्झौता गर्ने बित्तिकै, या चाहिँ हामीले चाहिँ तपाईँको BRI-मा सम्झौता गर्ने बित्तिकै सबै चाहिँ छुमन्तर चाहिँ उनीहरूकै चाहिँ के अरे सँग चाहिँ सबै मिल्नुपर्छ, अर्को दक्षिणतिर हेर्नै हुँदैन भन्ने चाहिँ मान्यता राख्ने छन्। त्यस्तो हुन्छ र? MCC-को सवाल उपर तपाईँको धारणा सुनाउ त। MCC त्यस्तो हुन्छ र हुँदैन नि। अब चाहिँ लिपुलेकमा हामीले जहाँ लड्नुपर्ने हो त्यहाँ पो लड्ने हो त। भारत हाम्रो निरपेक्ष शत्रु हो र? जहाँ चाहिँ उहाँले चाहिँ उनीहरूले चाहिँ हामीलाई हाम्रो चाहिँ राष्ट्रियतामाथि, हाम्रो स्वाधीनतामाथि, हाम्रो भौगोलिक अखण्डतामाथि हस्तक्षेप गर्ने गरिरहेको छ। हाम्रो आन्तरिक चाहिँ इकोनोमिक चाहिँ क्षेत्रमा चाहिँ कल्चरल क्षेत्रमा हाम्रो चाहिँ जहाँ उनीहरूले डोमिनेसन गरिरहेको छ त्यहाँबाट मुक्ति नै खोजेको हो। आजको दुनियाँमा उनीहरूसँग हाम्रो चाहिँ दौत्य सम्बन्ध हुँदैन, मित्रतापूर्ण सम्बन्ध हुँदैन अरू ठाउँमा। अनि त्यो मित्रतापूर्ण सम्झौता गरिराख्ने बित्तिकै कालापानी या चाहिँ लिपुलेक या लिम्पियाधुरा ल्याएको कुरो गलत हुन्छ? त्यो त कूटनीतिक माध्यमबाट चल्नु पऱ्यो। कूटनीतिक माध्यमबाट त्यो अब चाहिँ त्यसलाई चाहिँ हामीले भोगचरण गर्ने ठाउँमा चाहिँ ल्याउनु पर्ने हो। हामी उसँग चाहिँ खुकुरी लिएर चाहिँ लडाइँ लडेर त्यो चाहिँ कुरो प्राप्त हुनसक्छ आजको दुनियाँमा। त्यो कूटनीतिक माध्यमबाटै जानुपर्छ। इन्डियासँग चाहिँ हामी चाहिँ हाम्रो पार्टी नेकपा एमाले, हाम्रो नेता केपी शर्मा ओली या माधव नेपाली जो भनौँ हाम्रो नेताहरू प्रो चाइनिज पनि होइन, प्रो इन्डियन पनि होइन। हामी प्रो चाइनिज भइरहँदाखेरि एन्टी इन्डियन हुने, प्रो चाइनिज इन्डियन हुँदाखेरि एन्टी चाइनिज हुने पनि होइन। पछिल्लो समयमा ओलीजीले युटर्न गर्नुभयो भन्छन् भनेर प्रमाण चाहियो नि मान्छेले चाहिँ। सामन्त गोयलसँगको मध्यरातको कुराकानी अनि त्यसपछि त्यही अनुसार डिजाइन भयो। यो संघीयतामाथि प्रश्न अनि यो निरपेक्षतामाथि प्रश्न उठ्न थाल्यो भन्छन्, आक्षेप लगाउने। यस्तो कुरा भन्ने चाहिँ विद्वानहरू, बुद्धिजीवीहरू, यस्ता कुरा भन्ने नेताहरू एम्बेसीमा गएर अवैध रूपमा चाहिँ होटलमा चाहिँ तपाईँको एउटा नेता अगाडि एउटा चाहिँ एम्बेसडर या त्यहाँको चाहिँ डिसिएम भनेको के हो? नेपालको उपसचिव सरह या सचिव सरहको कर्मचारी होइन। अनि हामी मन्त्रालयमा चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ त्यो गिफ्ट लिन चाहिँ गइराखेका हुन्छौँ के अरे एम्बेसीमा। त्यो कुरा चाहिँ तपाईँको देशको अहितमा अब देशभक्तिको चाहिँ भावना तोडेको चाहिँ नहुने प्रधानमन्त्री सिधै भनौँ, म तिमी कहाँ आउने होइन, तिमी चाहिँ तिम्रो एम्बेसीमा आउन, मै कहाँ हो? मोदीले त मोदीसँग कुरा भएर मोदीले पठाएको हो नि। डिप्लोमेटिक चाहिँ मुभमा चाहिँ तपाईँको चाहिँ भारतको चाहिँ तपाईँको र चाहिँ आज खुफिया संस्था मात्रै होइन, पोलिटिक्स पनि उसले ड्राइभ राखेको छ नि। त्यस कारण दुईवटा पार्टी बिचको चाहिँ दुईवटा चाहिँ देश बिचको चाहिँ कूटनैतिक सम्बन्ध, पोलिटिकल चाहिँ सम्बन्धलाई व्यवस्थित गर्ने भने त्यस्तो चाहिँ के अरे वार्ताहरू चाहिँ एक आपसमा चाहिँ दुईवटाको बिचमा मात्रै भएर मात्रै हुन्छ र? सचिवहरू पठाउनु, विदेश सचिवहरू पठाउन सक्छन्, विदेश मन्त्रीहरू पठाउन सक्छन्, भारतको चाहिँ र जस्तो संस्थाहरू पठाउन सक्छन्। हाम्रो पो चाहिँ तपाईँको हाम्रो चाहिँ के अरे राष्ट्रिय अनुसन्धान त्यस्तो चाहिँ रूपमा चाहिँ हामी प्रयोग गरेकै छैनौँ। प्रयोगै हुन इन्टरनेसनल चाहिँ उसको डिपार्टै खोलेका छैनौँ हामीले होइन। त्यति कमजोर बनाएर किन राख्नु भएको त यत्रो परिवर्तनपछि पनि? होइन, त्यो त बनाउनु पऱ्यो नि। त्यस कारणले त्यो सबै कुराहरू चाहिँ तपाईँको यो मन नपर्ने मान्छेको सासै गराउँछ भन्ने जस्तो नेपाली उखान छ नि, त्यस्तो व्यवहार गर्छौँ क्या हामी।
त्यस विषयमा अरू विषयमा थप कुरा गरौँला कि तर कम्युनिस्ट पोलिटिक्स अनि नेकपा एमालेको स्वयं चाहिँ अब के हुन्छ त बताउनुहोस् त। नेकपा एमाले कहिले कमजोर हुँदैन। उसले लिएको जे विचार छ के इन्ट्याक्ट रहन्छ। अब उसले एमाले एकीकृत ढङ्गले अघि बढ्छ। उसले लिएको जे विचार छ उसको चाहिँ सङ्गठनात्मक संरचना जस्तो खालको उसले बनाएको छ यो 3 वर्षभित्र त्यो निष्क्रिय छ। अब हामीले सक्रिय बनाउनुपर्छ। जुन खालको चाहिँ कार्यकर्ता र्याङ्क एन्ड फाइल उसले बनाएको छ काङ्ग्रेसको कार्यकर्ता र एमाले कार्यकर्ता तुलना गर्नुहोस् त समाजमा गएर, या माओवादीको कार्यकर्ता र एमाले कार्यकर्ता बिच तुलना गर्नुहोस्, अरू पार्टी तुलना गर्नुहोस् त धेरै फरक पाउनुहुन्छ। तपाईँहरू क्याडर बेस हुनुहुन्छ। तपाईँको के अरे क्याडर बेस होइन हाम्रो। क्याडर बेसबाट चाहिँ हामी चाहिँ सिफ्ट भएर मास बेसमा मास बेस क्याडर पार्टी मासमा आधारित लाभ पनि क्याडर्सलाई लाभ पनि दिनुहुन्छ अनि मास मोबिलाइज पनि गर्नुहुन्छ। होइन त्यो त अब अहिले जुन चाहिँ के अरे बाटो लिइरहेको छौँ हामी समस्या सङ्घर्ष चुनावको भोटै चाहियो सरकार चलाउनुपर्छ भन्ने पार्टी भयो। हिजो त तपाईँको चाहिँ क्याडर्स पार्टी भने त के भन्दाखेरि लडाइँ गर्ने लुकेर हिँड्ने त्यो भने मात्रै पो केही वीर बिराङ्गनाको पार्टी बनायो। अब केही वीर बिराङ्गनाको पार्टी त पार्टी चल्दैन। व्यापक जनतामा आधारित हुनु पऱ्यो, व्यापक जनताको समर्थन प्राप्त पार्टी हुनु पऱ्यो नि। त्यसको लागि चाहिँ घाम पनि झेलेको दुःख सुख झेलेको मान्छे चाहिँ के अरे बित्दाखेरि चितामा पनि पुगेको छ दुःख साट्न। कुनै चाहिँ छोरा चाहिँ सुख पास्ने गऱ्यो भने त्यहाँ सुख साट्न त्यहाँ पनि पुगेकै छ। कोही चाहिँ सङ्कट पऱ्यो भने त्यहाँ पनि पुगेको छ। बाढी पहिरो गर्ने त्यहाँ पनि पुगेकै छ। दुःख सुखमा जनताको चाहिँ एकाकार भएर चाहिँ हिँड्ने कार्यकर्ता चाहियो अब हामीलाई। अब त्यस्तो कार्यकर्ता एकपछि अर्को धक्का त लाग्दैछ। पटक पटकको सर्वोच्च अदालतका फैसला आदेशहरूले त्यो देखिएको छ। अब कुन सङ्घारमा तपाईँहरू प्रवेश गर्नु भएको छ भने नि सर्वोच्च अदालतले भोलिका दिनमा केही दिनभित्रमा के फैसला गर्ला त्यसपछि यसको भाग्य निर्धारणको बारेमा टुङ्गो लाग्ने स्थिति। सर्वोच्चले हाम्रो भाग्य फैसला हुँदैन। त्यो त हुने नै भयो नि। होइन हुँदैन। हाम्रो चाहिँ सर्वोच्चले 20 जना मन्त्री प्रधानमन्त्री चाहिँ मन्त्रीहरू बाहिर पर्यो पार्टीको तहमा। अहिले तत्काल देखियो परिणाम हो तर अन्ततः त्यस्तो हुँदैन क्या। अन्ततः 2052 भदौ 12 गतिको चाहिँ निर्णय फैसला सुन्नु न सर्वोच्चले। हाम्रो सरकारले कु गरे होइन त्यतिखेर चाहिँ स्थिति भन्दाखेरि गरे होइन। संवैधानिक कु गरे होइन। एमाले मर्यो, एमाले हरायो। त्यस पछाडिको चाहिँ 54 सालको चुनावमा त उसले 2/3 बहुमत ल्यायो। हामीले मनमोहन अधिकारीको पालाको तपाईँ कुरा गर्दै हुनुहुन्छ। त्यस कारणले अदालतले पार्टीलाई हराएर पार्टीले सरकारलाई गिराएर जनतासँगको चाहिँ हाम्रो सम्बन्ध बिग्रिएको छैन भने हाम्रो नीति चाहिँ हामीले चेन्ज गरेका छैन भने होइन हामी नेताहरू चाहिँ तपाईँको चाहिँ के अरे काम गर्छौँ भने अदालतको 1-2 म कथमबाट सुरु गर्छु है त। विगतको कुरा सम्झाएको मैले तपाईँको होइन। तलमाथि केही न केही समस्या भइरहेको सरकार चलाइरहेको सरकार चाहिँ गयो अर्को सरकार बन्यो तर काम गरिरह्यो भने त्यसले त धेरै असर गर्दो रहेछ नि त। फेरि जनताले फेरि विश्वास गरेर पठाउँदो रहेछ पठाउनु होइन। हामीले धेरैपल्ट त्यस्तो उबरखाड बेहोरेका छौँ कि सरकार आउनु जानुलाई त्यति महत्त्व नदिने भन्न खोज्नु भयो होइन। सरकार चाहिँ हुन पनि सक्छ नहुन पनि सक्छ लडाइँमा संसदीय लडाइँमा। संसदीय लडाइँ भन्दा अङ्कगणितको लडाइँ पनि हो के त। अब ओलीजीले के मार्ग प्रशस्त गर्ने राजीनामा दिनु दिए ठिक हुन्छ भन्ने निष्कर्षमा तपाईँ हुनुहुन्छ। त्यस्तो किन चाहिँ त्यस्तो गर्नु पर्यो। अब अदालतले गलत त्याइदियो भने त झन् अप्ठ्यारो परेन। अदालतले तपाईँले यही गर्छ भने कसरी भन्न सक्नुहुन्छ तपाईँ। अब शेरबहादुरलाई सिधै प्रधानमन्त्री बनाइदिनु पर्यो भने त्यहाँ रिट परेछ तपाईँलाई थाहा होला। निवेदन त परेको छ डिजाइन त्यसो पनि होला सबै कुरा होला कि परमादेश चाहिँ के अरे जारी गर्नु पर्यो के भन्छ नि शेरबहादुरलाई चाहिँ के अरे प्रधानमन्त्रीमा चाहिँ के अरे नियुक्ति गर्ने भनेर परामर्श जारी गर्ने भनेर चाहिँ भन्ने चाहिँ भनेको छ। त्यो चाहिँ यो नेपालको चाहिँ के अरे अहिलेको चाहिँ के अरे मौसमको भविष्यवाणी गर्न सकिने भयो। सर्वोच्चले चाहिँ के निर्णय गर्छ कता जान्छ भन्ने निर्णय हामीले भविष्यवाणी गर्न नसक्ने भयो क्या। एउटा कहिले अलि विगतको यो 2-4 महिनाको चाहिँ घटनाक्रमहरू त्यही देखिया होइन। तर सर्वोच्चले गरेको फैसला या आदेशहरूलाई त्यसलाई दुत्काएर जान सक्ने अवस्था तपाईँहरू हुनुहुन्न त बाध्य हुनुहुन्छ। गलत कुरा गर्दै हुनुहुन्छ तपाईँ। के गर्नुहुन्छ तपाईँहरू। हामीले बारम्बार भनेका छौँ। हिजो पनि हाम्रो चाहिँ अध्यक्षले भन्नुभयो प्रधानमन्त्रीले भन्नुभयो हामी कानुनको शासन मान्ने हो। हामीलाई त्यो अप्रिय लाग्ला हामीलाई त्यसले नोक्सान पुर्याएको होला तत्कालको लागि तर उसले जे फैसला गर्छ हामीले मान्नुपर्छ। अघिल्लो पटक संसद पुनर्स्थापना हुँदाखेरि पनि त्यही भन्नुभयो होइन। यो हाम्रो अप्रत्याशित भयो। हामीलाई चाहिँ हामीले चिताउँदै नचिताएको फैसला भएको छ। हामी त चुनावमा जानु खोजेको चुनाव चाहिँ के अरे जान हुँदैन भनेर चाहिँ सर्वोच्चले फैसला गर्यो। संसद पुनर्स्थापना हुन्छ संसद फलाना दिन डाक्यो भने फलाना दिन डाकेन। रुल अफ ल मान्छु भनेर चाहिँ प्रतिबद्ध जनाएको चाहिँ पार्टीले सरकारले गर्ने कुरा त्यही हो। अहिले पनि हामी चाहिँ शेरबहादुरलाई चाहिँ प्रधानमन्त्री त्यो त मान्नु पऱ्यो नि सर्वोच्चले फैसला गरिदियो भने सम्भावनामा त्यो पनि हुनसक्छ एउटा सम्भावना हुनसक्छ त्यो नहुनु पनि सक्छ होइन।
त्यस कारण यो धेरै त्यहाँभित्रको सम्भावनाहरू धेरै छन्। यसको बारेमा सर्वोच्च बारेमा अलि हुन लागेको बेलामा अहिले यहाँ छलफल चलाएर फेरि त्यसको चाहिँ मानहानि गरेको या त्यसको चाहिँ हस्तक्षेप गरेको भन्ने अर्थ होला होइन। त्यसबारेमा धेरै छलफल नगरौँ। सम्भावना चाहिँ धेरै हुन्छन् होइन, विभिन्न सम्भावनाहरू छन्। त्यो जेसुकै सम्भावना भए पनि हामी चाहिँ हामीलाई प्रिय लागे पनि नलागे पनि हामीलाई मन परे पनि नपरे पनि हामी न्यायपालिकाको चाहिँ एउटा के अरे जुन निर्णय हो त्यो निर्णय चाहिँ हामीले मान्छौँ। हामी रुल अफ ल मान्छौँ। तर कहिले कहिले चाहिँ हामीले चाहिँ अब जनतालाई जागृत गर्नु पऱ्यो नि, त्यो कुरा चाहिँ जनतालाई सुनाउनु पऱ्यो। यो चाहिँ फैसला चाहिँ गलत भएको छ, यो चाहिँ फैसला गलत भयो, त्यस कारणले हामी चाहिँ तपाईँको बिचमा आएका छौँ भनेर जनतालाई चाहिँ हामी परिचालित गर्न सक्छौँ। स्वयं एमालेकै बारेमा अलिक स्पष्ट पारिदिनुहोस् कृपया, किनभने यो न्याय गरिदिनु पर्यो। जो लाखौँ दर्शक हेरिरहनुहुन्छ कि एमालेको चाहिँ मिलाउनुहुन्छ तपाईँहरू कसरी भन्न खोजेँ मैले होइन। त्यो सबै कुरा तपाईँलाई यो हाम्रो जे चाहिँ तपाईँको के भन्छ त्यो कडीहरू चाहिँ तपाईँले सुनाइदियो भने त्यो कडी चाहिँ जनताले त सुन्न पाउनु पर्यो। दर्शक वार्ता चलिरहेको बेलामा चाहिँ कडीहरू सुनाउनुहुन्न पहिले नै। अहिले गोप्य नै राख्ने केही न केही जहाँ चाहिँ भइरहेछ। अहिलेसम्म चाहिँ के होस् हामीले कमसेकम 2075 फागुन जेठको 2 गते चाहिँ फर्किने भनेर एउटा ठुलो चाहिँ ऐतिहासिक निर्णय गरेका छौँ। त्यो नै अब समानान्तर कमिटीहरू बनाएर बसेका जिल्लाको सबै चाहिँ अब त किन चाहिँ के अरे सूर्य चिन्ह किन छोड्ने एमाले किन छोड्ने भनिसक्यो नि त होइन। उनीहरूलाई चाहिँ त्यो फर्किने एउटा चाहिँ आधार तयार भयो। अब अपमान हुन्न, पुरानै बाटो हुन्छ, नयाँ बिचमा गरेको निर्णयहरू चाहिँ हामीले चाहिँ अब त्यसलाई चाहिँ अब के अरे उस गरिदिन्छौँ भनेर भनिसक्यो होइन। र अब कतिपय तपाईँले भन्दै भने सबै त्यही भनेपछि आज हिजो हाम्रो जति उपाध्यक्षहरू हुनुहुन्थ्यो सबै हुने भयो। अष्टलक्ष्मी उपाध्यक्ष हुने भयो, भीमरावजी उपाध्यक्ष हुने भयो, वामदेवजी उपाध्यक्ष हुने भयो, म सचिव हुने भएँ, अर्को गौकर्णजी सचिव हुने भयो, योगेश हामी सचिव हुने भयो, उपमहासचिव 2 जना थियो उहाँ पनि हुने भयो, महासचिव हुनुहुन्थ्यो उहाँ पनि हुने भयो। त्यही ठाउँमा फर्कने भयो। त्यही ठाउँमा फर्कने भयो। अनि रामबहादुर थापा, लेखराज भट्ट लगायतको भविष्य होइन, उहाँहरूलाई माओवादीबाट माओवादी केन्द्रबाट आएका एकीकृत पार्टीमै बसेको हुनाले होइन, बसेको हुनाले हामीले चाहिँ उहाँहरूलाई चाहिँ अहिले स्ट्यान्डिङ कमिटीमा राखेको छौँ 4 जनालाई। बाँकी 23 जनालाई चाहिँ उहाँसहितको 23 जनालाई चाहिँ हामीले केन्द्रीय कमिटी सदस्य बनाएको छौँ। त्यसमा हाम्रो चाहिँ सहमति छ समग्रमा। किन पार्टीलाई एकीकृत बनाउँदै एकता बनाउँदै लैजाने भन्ने अनि एकताको धारमा आएकोहरूलाई चाहिँ हामीले चाहिँ अपमान गर्ने हो या उनीहरूलाई चाहिँ अभिभावक चाहिँ प्रदान नगर्ने हो भने त्यो चाहिँ हाम्रो जुन उद्देश्य हो एकीकृत पार्टी बनाउने, एकताबद्ध पार्टी बनाउने, त्यो उद्देश्य मिट हुँदैन नि। त्यस कारण उहाँलाई चाहिँ हामीले त्यो सम्मान गर्छौँ। नेकपा एमाले चाहिँ एकीकृत रूपमै अघि बढ्छ, यो चाहिँ ढुक्कका साथ तपाईँ भन्दै हुनुहुन्छ? होइन, म चाहिँ विश्वासका साथ भनेको छु। 100% जस्तो होइन, 100% चाहिँ दुनियाँमा 100% भन्यो भने फेरि त्यो दुर्निरपेक्ष कहिलेकाहीँ नहुन सक्छ। तर हामी चाहिँ त्यही ठाउँमा छौँ, पार्टी एकताबद्ध बनाउँछौँ। अनि प्रचण्डजीहरूसँगको सवाल उपर समग्र वाम आन्दोलन अथवा कम्युनिस्टहरू बिचको एकताको कुराको धेरै कुरा बिग्रिएको छ होइन। नेताहरू धेरै रिसारिसमा एकाएकीमा हुनुहुन्छ, त्यहाँ पुग्न सकिँदैन। तर सक्नुपर्छ, नसकेर हुन्छ अन्ततोगत। हामी चाहिँ नेताहरूलाई बिस्तारै चाहिँ फेरि चाहिँ छलफलको चाहिँ वातावरण बनाउँछौँ होइन। कहिले चिया खाने बाना गरेर, कहिले के गर्ने गरेर चाहिँ गराउँछौँ। अघिल्लोबाट पनि हाम्रो नेताहरू भदौदेखि बोलचालै नभएको नेताहरू हामीले जुटाएर चाहिँ यो कार्यदल बन्यो, कार्यदलले यत्रो चाहिँ उपलब्धि हासिल गरेको छ होइन, हासिल गरेको छ। उहाँलाई पनि पार्टी छोड्न त मन कहाँ हुन्छ त। तर हाम्रो चाहिँ जुन चाहिँ अब त्यो मान्छे रिसको बेला चाहिँ दैखा घिउको कसैले भन्दैन नि, भन्छन् नि। रिसको बेला एउटाले अर्को कुरा गरेको छ, अर्कोले कुरा गरेको छ, अनि चाहिँ इकाइ भएर चाहिँ यो ठाउँमा पुगेको छ होइन। त्यो रिस राग द्वेष सबै चाहिँ बिस्तार चाहिँ कुल डाउन गरेर अब उहाँलाई पनि सम्मान हुने, पार्टी पनि चाहिँ एकताबद्ध हुने। अब चाहिँ को चाहिँ एक कदम अगाडि के अरे पछाडि हट्नुपर्छ, कोही एक कदम अगाडि बढ्नुपर्छ, हुँदैन भनेको एक कदम अगाडि गएर हुन्छ भन्नु पऱ्यो। यस्तो गर्न सकिन्न चाहिँ कहाँ चाहिँ यो जान सकिन्छ भने 2 कदम चाहिँ पछाडि हटेर चाहिँ मिलाउनु पऱ्यो। छिनोफानो सालाखाला कहिलेसम्ममा छिनोफानो होला? यी सबै छिनोफानो त चाहिँ तपाईँको यही हप्ताभित्र सक्नुपर्ने छ। यो हप्ताभित्र सकिन्छ? यो हप्ता भनेको आज बुधबार हामी संवाद गर्दै आवश्यकता त्यो छ। तर चाहिँ त्यो फेरि मिल्ने कुरा, मिलाउने कुरा, विन सिचुएसन कायम गर्ने कुरा धेरै गाह्रो हुन्छ नि। फेरि कहिले कहिले सानो कुराले अड्काइदिइराखेको हुन्छ होइन। हाम्रो आवश्यकता 1 हप्ताभित्र सक्नुपर्छ भन्ने छ। तर मैले अहिले यति भन्न सक्दिनँ, 1 हप्ताभित्र सक्छु भन्न सक्दिनँ होइन। तर चाँडोभन्दा चाँडो सक्ने भनेर प्रधानमन्त्री आज पनि हामीले त्यही भनेको छौँ, चाँडोभन्दा चाँडो। आज पनि बस्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले अतिरिक्त राजनीतिक कदम चाल्न सक्ने सम्भावना पनि छ है भन्छन् केही मानिस। अहिले त्यो के को अतिरिक्त सम्भावना छ? केही सम्भावना छ। अब अतिरिक्त भनेको त के अरे सङ्कटकाल लगाउने होला, त्यो कहीँ हुनु सम्भव छ? त्यो छैन है, त्यो आवश्यकता छ। अहिले मैले उहाँसँग यो बारेमा त कुरा त्यस्तो मैले चाहिँ 1% पनि सम्भावना देख्दिनँ, त्यस्तो कुरा त भएकै छैन हाम्रो। तपाईँसँग एउटा विषय प्रधानमन्त्री ओलीको सवाल उपर अनि त्यसपछि तपाईँको प्रदेशमा म जान्छु है, तपाईँको प्रदेश सरकार उपर। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू प्रधानमन्त्री भएपछि खास गरी यो पछिल्लो समयमा
संवैधानिक अङ्गका पदाधिकारीको नियुक्ति गर्नुभयो, विभिन्न ढङ्गले आफ्नो मानिसहरूको चयन गर्नुभयो भन्ने बारेमा व्यापक विमति आलोचना छ। तपाईँ अलि ओपन बोल्न सक्ने व्यक्ति भएको हुनाले, किनभने आफ्नै बुताले एउटा प्रभाव जमाएर स्थापित व्यक्ति भएको हुनाले यस सवाल उपर तपाईँ के धारणा राख्नुहुन्छ? सुनौ त तपाईँको कुरा। यो चाहिँ धेरै कुराहरू पूर्वाग्रही जनित छन्। पूर्वाग्रहले भनेको क्या, अनि केही कुराहरू चाहिँ साँचो पनि छ। यो नगर्दै हुन्थ्यो भनेर मैले भनिरहँदा मलाई पनि थै लाग्दा उहाँले गरे देखिन्छ कि यो त यति त नगर्दै हुन्थ्यो नि त भन्ने चाहिँ लाग्दाखेरि यो चाहिँ मानवीय कमजोरी भन्छु मैले यसलाई, होइन? त्यो इन्टेन्सनल भन्दाखेरि नि यो एक्सिडेन्टल होला, या चाहिँ तपाईँको मानवीय कमजोरी भन्छु, ह्युमन एरर भन्छु मैले। त चाहिँ तपाईँको के हुन्छ भनेदेखि अहिले त कङ्ग्रेसले यसो गर्यो भने त सुँदैन। काङ्ग्रेस त चाहिँ उयो चुनावी सरकार उभ्यालो भने नि नगर भन्दा चाहिँ 7 जना चाहिँ प्रदेश प्रमुखहरू चाहिँ नियुक्ति गरे होइन। कङ्ग्रेसले त एउटा पनि छोड्दैन, उसको त विगतले त्यही देखाउँछ, होइन? तर हाम्रो पार्टीभित्रको चाहिँ यो चाहिँ इक्वेसनलाई कसरी मिलाउने भन्ने कुरामा चाहिँ उहाँले अलिअलि ध्यान नदिएकै हो भन्छु मैले। केपीजीले त्यो ध्यान दिएको भए चाहिँ यस्तो चाहिँ नहुन पनि सक्थ्यो। मान्छेको मनै त हो नि, होइन? त्यसो चाहिँ अलि त्यसमा चाहिँ उहाँको यथोचित ध्यान पुगेन भन्छु मैले। यो चाहिँ मेरो व्यक्तिगत विचार हो। त्यस कारणले गर्दाखेरि चाहिँ अनि अर्को चाहिँ तपाईँको यो केपी ओलीले चाहिँ राजनीतिमा चाहिँ एकलौटी गऱ्यो या चाहिँ यसरी गऱ्यो भन्ने जे कुरा छ नि, एकथेरी चाहिँ हात धोएर चाहिँ कामै गर्न नदिने भनेर लागिरहेछ। जस्तो संवैधानिक परिषदको कुरा बेला आउँछ नि, संवैधानिक परिषदमा जे खालको चाहिँ तपाईँको कानुनी प्रबन्ध थियो, एकजना अनुपस्थित हुने बित्तिकै चाहिँ तपाईँको बैठकै नहुने छ भने इन्टेन्सनली चाहिँ तपाईँको चाहिँ विपक्षी दलको नेता आउँदैन। नआएपछि त 2 वर्षसम्म चाहिँ तपाईँको संवैधानिक परिषद गर्नुपर्ने कारण ठप्प भएन। त्यसो बेला विकल्पहरू खोज्नुपर्छ पर्दैन। विकल्प खोज्नुभयो, विकल्प भनेको के थियो? अध्यादेशबाट त्यसको चाहिँ त्यो जुन नियमावली हो, जुन कानुन हो, त्यो संशोधन गर्ने कुरा मात्रै थियो। बहुमत भएपछि हुन्छ भन्ने त बनाउनु पऱ्यो नि। त्यो त युनिभर्सल ट्रुथको कुरा हो, चाहिँ के अरे एउटा चाहिँ मूल्य मान्यताको कुरा हो, बहुमतको चाहिँ तपाईँको रुल हुने कुरा होइन। तर हामीले त्यो ओभर स्मार्ट भएर त्यहाँ चाहिँ कमसेकम सहमति होस्, स्वतन्त्र पक्षले मन पऱ्यो नगरोस् भने हिजो चाहिँ संविधान बनाउने बेलामा, कानुन बनाउने बेलामा चाहिँ हामीले सबै चाहिँ भएपछि मात्रै गर्ने भन्यो, त्यो सम्भव थिएन। अमेरिकाको डेमोक्रेसी या बेलायतको डेमोक्रेसीमा त त्यो सम्भव छैन भने हाम्रो यहाँको डेमोक्रेसी सम्भव हुन्छ त्यस्तो कुरा? तपाईँले अहिले संवादमा जति कुरा व्यक्त गर्नुभयो, आदर्शका कुराहरू पनि छन्, वैचारिक कुरा, केही सन्देशमूलक कुराहरू पनि तपाईँले गर्नुभयो। स्वयं तपाईँ गण्डकी प्रदेशको मुख्यमन्त्री हुनुभयो र आफूलाई निरन्तरता दिन या टिक्न भन्ने भाषा पनि मैले प्रयोग गरेँ। टिक्नका लागि मानिसले के भने पृथ्वी सुब्बा गुरुङले आफू टिक्नका लागि, मुख्यमन्त्री निरन्तरताका लागि जात फाल्नु गुन्द्रुकको झोलमा, त्यस्तो मान्छेहरूलाई पनि प्रयोग गर्यो भनेर भनेका दीपक मनाङको नामले। यो तपाईँ के चिजबाट गाइडेड हुनुभयो जसका कारण तपाईँको पद पनि गुम्यो, तपाईँले प्रयास पनि गर्नुभयो, तर तपाईँ पनि त आफू टिक्नका लागि जे पनि गर्नुहुन्छ भन्ने अर्थ लाग्यो नि त। किन तपाईँले यो आदर्शको कुरा गरे? होइन, म टिक्नको लागि जे पनि गरेकै होइन नि। मेरो चाहिँ त्यो मेरो आदर्शको विषय थिएन, मेरो निष्ठाको विषय पनि थिएन। त्यो बेला मैले गर्नुपर्ने चाहिँ त्यहाँको पोलिटिक्समा राजनीतिक बाध्यताको विषय थियो। मलाई त्यो कुरामा सबैभन्दा पहिला चाहिँ दीपक मनागे चाहिँ जो भन्छौँ यो अपमानित शब्द भन्छ। मैले धेरैपल्ट साथीहरूले पनि भनेको छु, दीपक मनागे होइन, अब त मान्य भइसक्नुभयो, उहाँ राजीव गुरुङ हो। किनभने दीपक मनागेलाई चाहिँ राजीव गुरुङ बनाउनुपर्छ भनेर लागेको मान्छे म। दीपक मनाङलाई राजीव गुरुङ बनाउन लागेको बन्यो? होइन, राजीव गुरुङ त हामीसँग एलायन्स गरेर चाहिँ 17वटा चुनाव लड्नु, चुनाव पनि जितेर आयो, होइन? चुनाव जितेर आएपछि हाम्रो पार्टीमा प्रवेश गर्नुभयो। मेरो दलको सदस्य हो उहाँ चाहिँ, होइन? पछि 4-5 महिना अगाडिदेखि चाहिँ म स्वतन्त्र हुन्छु भनेर चाहिँ उसले आफैले चाहिँ स्वघोषित स्वतन्त्र हुन्छु भनेर भने। मैले त्यसमा केही पनि गरिनँ। यसले जे भनेको छ गरिरहेको छु अहिले भनेर, होइन? किनभने त्यतिखेर चाहिँ हाम्रो अहिलेको यस्तो चाहिँ खचमच होला, साह्रो होला भन्ने पनि केही पनि थिएन। मैले चाहिँ उहाँलाई चाहिँ के अरे हाम्रो पार्टीमा प्रवेश गराउँदाखेरि शपथ खुवाएर चाहिँ तपाईँको शपथ खुवाउनु पर्छ, उहाँले शपथ खुवाएर चाहिँ संसदमा आउँदाखेरि हामीले एमाले प्रवेश गराउँदाखेरि राष्ट्रिय जनमोर्चाको कृष्ण थापाजी जो अहिले चाहिँ तपाईँको शहीद हुनुभएको छ, मोहन विक्रमजीहरूको चाहिँ कोरा खाएर, होइन? अनि उहाँले संसदमा भाषण गर्नुभयो, यो राजनीति चाहिँ कता जान लाग्यो, कम्युनिस्टको आदर्श चाहिँ यस्तो मान्छेलाई ल्यायो भनेर भने, होइन? त्यसको पनि मैले उत्तर दिने जरुरी छैन। पछि इन्डिभिजुअली चिया खाने खाने यस्तो चाहिँ राजनीतिमा यस्तो चाहिँ हुन्छ, मान्छेलाई चाहिँ म सुध्रिन्छु भनेपछि सुध्रिन दिनुपर्छ, विगतमा के थियो भन्ने कुरा चाहिँ एउटा कुरा हो,
तेस्रोमा चाहिँ समाजले पनि उसलाई मूल्याङ्कन गरिराखेको हुन्छ। आजको दिनमा के छ भन्ने कुरो सबभन्दा महत्त्वपूर्ण कुरा हो। प्रेजेन्ट टाइम इज द मोस्ट इम्पोर्टेन्ट टाइम भन्छ नि होइन। पास्ट इज पास्ट, फ्युचर इज अनसर्टेन भनेर हामीले 3 क्वेसनमा पढायो नि पहिला लियो टोल्स्टॉयको होइन। प्रेजेन्ट टाइम नै इम्पोर्टेन्ट हो भने अहिले चाहिँ के गर्छ भन्ने कुरो महत्त्वपूर्ण हो। अब म सुध्रिन्छु होइन, म समाज सेवा गर्छु, म देशको सेवा गर्छु भने उसले मौका पाउने कि नपाउने, जबकि ऊ कानुनी सब बन्धनबाट मुक्त भएर चाहिँ ऊ बसिया छ भने होइन, फौजदारी अभियोगहरू चाहिँ लाएर पनि चाहिँ मुक्त भएर बसिया छ भने त्यो त मान्छे पाउने भयो। नपाउने भए सांसद चाहिँ के अरे उम्मेदवारै नपाउनु पर्ने। मान्छेले जनताले त यो ठिक छ यो सुध्रिन पाउनुपर्छ भनेर चाहिँ के अरे जिताएर पठाइसके, जनताले जिताएर पठाइसक्यो, मान्छे हामीले रोक्न मिल्दैन, त्यही रोक्न सक्नुपर्छ हामीले है। अनि यसलाई चाहिँ सुधार्ने मौका दिनुपर्छ भन्ने मलाई लागेको होइन। अनि पछि चाहिँ उहाँलाई चाहिँ काङ्ग्रेसले धेरै अगाडिदेखि चाहिँ भनिरहेकै विषय हो नि, हामी युवा चाहिँ खेलकुद मन्त्री बनाउँछौँ, हामीलाई भोट हाल्नु पऱ्यो, मुख्यमन्त्रीलाई चाहिँ को बिर्दाउँ भनेर चाहिँ भनेकै हो। उनले मलाई के भने, दाइ मलाई युवा खेलकुद मन्त्री दिने भएको छ काङ्ग्रेसले, उतातिर भोट हाल्यो भने अनि तपाईँलाई चाहिँ मसँग यत्रो सम्बन्ध छ, मैले तपाईँलाई के अरे यो पार्टी प्रवेश गराएँ, सुधार्ने मौका दिएँ मैले होइन। फेरि पनि मैले भनेको कुराहरू चाहिँ तपाईँ सुन्नुहोस्, लाग्नुहोस् राम्रो बाटोमा होइन। भनेपछि मन्त्री भयो भने म तपाईँकै मन्त्री खान्छु नि भनेपछि मैले चाहिँ मेरो मन त थिएन वास्तवमा। तर अब दीपक मनाङलाई बनाउने मन थिएन। मन त कसरी मन हुन्छ, मेरो चाहिँ मेरो आदर्शले त्यो भन्दैन नि मेरो होइन। तर व्यवहारमा मैले त्यो दिन चाहिँ मन्त्री बनाउनु पऱ्यो, किनभने उनी मन्त्री त्यो व्यवहार भनेको तपाईँ मन्त्री टिक्नका लागि बाध्य हुनुभयो होइन। मन्त्री टिकाउनु पनि त पऱ्यो नि मान्छे मन्त्री भने, किनभने मलाई चाहिँ समर्थन गर्ने के अरे 12वटा चाहिँ सांसद भएको चाहिँ माओवादीले समर्थन फिर्ता लियो, मन्त्रीहरूले राजीनामा दिएर हिँडे कुनै कारण बिना, माथिकै कारणले, मेरो कारणले होइन नि। अनि चाहिँ जनता समाजवादी पार्टीको त पहिले हाम्रो समर्थन थिएन, उहाँहरू भए उहाँहरू प्रतिपक्षमा हुनुहुन्थ्यो। राष्ट्रिय जनमोर्चा 3 जना थियो, राष्ट्रिय जनमोर्चा केन्द्रले निर्णय गरेर चाहिँ अब चाहिँ यो केपी ओलीको चाहिँ टोलीको चाहिँ सरकारलाई चाहिँ हटाउने, समर्थन गर्न नसक्ने भनेर निर्णय गर्यो उहाँले। त्यो गरेपछि म त अल्प त परिहालेँ, म त मेरो त 27 जना मात्रै थियो। अनि दिपक भाइ चाहिँ के अरे राजीव भाइ मिलेपछि चाहिँ मेरो चाहिँ 28 हुन्थ्यो। अनि 28 जना दिपक मात्रै थपिँदाखेरि मेरो सरकार बच्ने होइन होइन। तर आफ्नो पनि उता चाहिँ जाँदाखेरि उता चाहिँ बहुमत पुग्ने भयो, त्यस कारण मैले तिमी यतै बस भनेर राखेको कुरा हो होइन। अब दिपक चाहिँ अहिले चाहिँ मेरो चाहिँ मन्त्री हुँदाखेरि ठिक हुने, काङ्ग्रेसको मन्त्री हुँदाखेरि बेठिक हुने कुरा चाहिँ होइन होइन, त्यो गर्न मिल्दैन। दिपक त एउटा चाहिँ इन्डिभिजुअल थियो, इन्डिभिजुअल मानेको थियौँ हामीले। इन्डिभिजुअलले आफूलाई फाइदा जहाँ हुन्छ त्यहीँ हेरे, त्यो त उसको संस्कारको कुरा थियो होइन। ऊ एउटा निष्ठामा बस्नु पर्थ्यो, निष्ठामा बसेन। निष्ठामा नबसेर चाहिँ मलाई जहाँ फाइदा जहाँ मन्त्री हुनु पाउँछ त्यहीँ जान्छ भनेपछि उसले मलाई सिधै भनेको छ, काङ्ग्रेसले 30 पुऱ्यायो भने 31मा म भोट हाल्छु त, म के अरे उनीहरूको मन्त्री हुन्छु मलाई सिधै भनेको छ उसले, लुकाएकै छैन कुरा होइन। काङ्ग्रेसले 30 पुऱ्यायो भने के अरे हाल्लास् त नि, हालेर चाहिँ मन्त्री खाला। तर त्यो दिन चाहिँ तपाईँको मैले विश्वासमा मत लिने दिनमा भोट त मलाई चाहिएको थियो। काङ्ग्रेस त खालि मेरो भोट नपुऱ्याइदियो भने पुग्थ्यो, उनीहरू त 30-32 पुऱ्यायो भने के मतलब हुन्थेन। त्यो दिनमा उनीहरूले उसलाई अपहरण गर्यो, अपहरण गरेर उसलाई लुकाएर राखेर भोट हाल्ने के ठाउँमा ल्याएन उनीहरू। यहाँ काभ्रेबाट गणेश लामा सहितको चाहिँ टिम गएर चाहिँ उसलाई चाहिँ होटेलमा, हामी त राति खोज्यौँ नि, अहिले पुरो चाहिँ खोज्नुपर्ने स्थिति आयो होइन। खोज्दाखेरि पछि उसले के भन्यो, यो मुख्यमन्त्रीले किन मलाई खेदिएको छ पुलिस लगाएर भन्यो। एउटा मन्त्री हराएको छ, बेपत्ता भएको छ, कहाँ छ थाहा छैन, फोन ट्र्याकिङ गरेर पनि चाहिँ बसेको ठाउँ पत्ता लाग्छ होइन। अनि मन्त्रीको चाहिँ स्थितिमा खोजी त गर्नु परेन। पछि चाहिँ उहाँ चाहिँ म यहाँ छु भन्यो, उहाँ पछि हामीले छोडिदियौँ। दीपक मनाङले अपहरणमा पर्यो, अपहरणमा पर्यो। तपाईँ आश्चर्य मान्नु होला, सेटिङमा थियो होइन। त्यो दिन भोट चाहिँ हाल्ने ठाउँमा चाहिँ नपुर्याउने कुरा थियो क्या। तपाईँहरू जुन आदर्शको कुरा गरिरहनु भएको छ नि, म कार्यक्रमको ठिक अन्त्यमा आएँ कि ठिक छ, जनताले चुनावबाट मतदान जसलाई गर्छन् जितेर आउँछ, जुन पृष्ठभूमिको मानिस छ जनता जनार्दन भन्छ नि, जितेर आयो त्यसलाई मान्यता दिनै पर्यो। कि चाहिँ ऊ उठ्न सक्ने हैसियतमै हुनु भएन। अब संविधान त त्यो हैसियत निर्माण गरिसकेपछि उसले जनताबाट जितेको प्रतिनिधिलाई यथोचित सम्मान दिनुपर्छ। तर जुन परिस्थिति तपाईँले अहिले भन्नुभयो अपहरणको कथादेखि लिएर यावत यो हाम्रो नेपाली समाजमा जुन खालको हामी सिस्टमलाई डेभलप गरिरहेका छौँ, यस्तो निर्वाचन पद्धति, यो तौर तरिका, यसले नेपाली जन र देशको भलो हुन सक्छ भने यस्तो निर्वाचन पद्धति भनेर प्रश्न उठाउने भने त के त राजाको तानाशाही व्यवस्था मान्नु पऱ्यो, चुनावै नहुने व्यवस्था होइन कि त्यसलाई चाहिँ त्यो ठिक हो भने सन्दर्भ निकाल्नु खोज्नु भने मानिस उदाहरण दिन्छन् नि, बिहारको उदाहरण दिन्छन्, पहिलेको बिहारको ठाउँ चाहिँ के हुन्छ भने के अरे यो समस्याहरू जहाँ पनि हुन्छन्। पार्लियामेन्ट्री सिस्टममा चाहिँ
विनर टेक्स अल हो, जसले जे छ उसले सबै काम गर्ने। तर हाम्रो यहाँ हुँदैन, बाँडीचुँडी खाने भन्छ फेरि होइन। त्यस कारणले पार्लियामेन्ट्री सिस्टममा चाहिँ के अरे लाई ठिक ढङ्गले गभर्न गर्नको लागि चाहिँ हामीले ऐन कानुन राम्रोसँग बनाउनु पर्ने, हाम्रो व्यवहार आचरणमा सुधार हुनु पर्ने, त्यो चाहिँ नगर्ने अनि व्यवस्थालाई दोष लगाउने कुरा चाहिँ गलत कुरा हो। यही चाहिँ तपाईँको यही पार्लियामेन्ट्री सिस्टम हो जहाँ बेलायतमा संविधानै छैन। त्यो नजिरहरूबाट पार्लियामेन्टको चाहिँ नजिरहरूबाट चलिराखेको मुलुक हो। संसारको चाहिँ डेमोक्रेसीको चाहिँ पार्लियामेन्ट्री सिस्टमको चाहिँ तपाईँको जननी भन्छ उसलाई होइन। अर्को चाहिँ देश चाहिँ तपाईँको अमेरिका, जहाँ चाहिँ तपाईँको के अरे प्रेसिडेन्सियल सिस्टम छ होइन। प्रेसिडेन्सियल सिस्टम त्यो अमेरिकामा चाहिँ त्यो सबभन्दा राम्रो चलिरहेको छ। त्यो दक्षिण अमेरिकातिर गयो भने प्रेसिडेन्सियल सिस्टमले सबभन्दा चाहिँ अस्थिरता ल्याइरहेको छ। त्यस कारण मुलुकले चाहिँ तपाईँको व्यवस्था आफै चाहिँ ठिक होइन क्या। एउटा चाहिँ भन्छ नि नीतिशास्त्रमा पात्र 3 थरीका हुन्छन्। एउटा सुपात्र हुन्छ, एउटा कुपात्र हुन्छ, एउटा अपात्र हुन्छ। पात्रले चाहिँ के अरे कुनै चिजको गुण निर्धारण गर्छ। जस्तो उदाहरणको लागि दुध एउटा चाहिँ तपाईँको सबभन्दा उत्तम चिज हो, खाद्यान्न हो, खाद्य पदार्थ होइन। तर दुध चाहिँ तपाईँको कुन पात्रमा के अरे बस्या हुन्छ, राख्या हुन्छ भन्ने कुरामा त्यसले गुण निर्धारण गर्छ। दुधको गुण चाहिँ निर्धारण गरिदिन्छ क्या। तपाईँ पित्तलको भाँडामा दुध राख्नुभयो भने के हुन्छ? ओहो यो त दुध त सबभन्दा पौष्टिक चिज हो, सबभन्दा मिठो चिज, यो अमृत हो भनेर हुन्छ। दुध त कलाई लाग्छ र दुध चाहिँ खाना नहुने बिख हुन्छ। अनि त्यही दुध तपाईँको दारको ठेकीमा राख्नुभयो, भाँडामा राख्नुभयो भने त्यो दुध दुधै हुन्छ। त्यो चाहिँ राम्रो दही भन्छ, मिठो दही भन्छ होइन। त्यो अमृतै कायम रहिरहन्छ। तर तपाईँ त्यो दुध कहिले कहिले चाहिँ हाम्रो दारको ठेकी पाइएन, के पाइयो भने हामी चाहिँ पित्तलको भाँडामा के राख्ने भनेर कहिले कहिले चाहिँ हामी चाहिँ के हुन्छ बाँसको ढुङ्ग्रा पनि राख्छौँ हामी होइन। त्यो यति अमिलो हुन्छ त्यसको चाहिँ त्यसले आफ्नो गुण देखाउन सक्दैन क्या। गुण सबै त जाँदैन तर गुण देखाउँछ। त्यसले बाँसको ढुङ्ग्रो दुधको लागि अपात्र भयो होइन। दारको ठेकी दुधको लागि सुपात्र भयो। अनि उता चाहिँ तपाईँको पित्तलको भाँडो दुधको लागि कुपात्र भयो। अब हाम्रो संसदीय व्यवस्था आफ्नो दुध जस्तो हो, या डेमोक्रेसी आफ्नो दुध जस्तो चिज हो। कुन भाँडोमा राखिएको छ त्यो डेमोक्रेसीमा के अरे फङ्सन गर्ने चाहिँ के अरे नेताहरू पार्टीहरू कस्ता छन्, कुन भाँडो हो, कुन भाँडोले चलाएको छ, कुन भाँडोमा पात्रको कारण। त्यस कारणले हाम्रो पात्रहरू ठिक भएन भनेर हाम्रो व्यवस्थालाई दोष लगाउनु मिल्दैन। अब 1 मिनटमा सकिदिनुहोस् है त। त्यो सन्निकटमा नेपालको राजनीति प्रवेश गरेको छ। ओलीजीले राजीनामा दिने सम्भावना त छ कि छैन? होइन, अब सर्वोच्चको फैसला चाहिँ हुन्छ त्यही अनुसार हुन्छ। त्योभन्दा कुरा भने दुईवटा चिज हुनसक्छ। अब माग अनुसार हो भने सर्वोच्चले परमादेश जारी गरेर चाहिँ शेरबहादुरलाई प्रधानमन्त्री नियुक्ति गर भनेर चाहिँ त्यो राष्ट्रपतिलाई प्रधानमन्त्री नियुक्ति गरेर चाहिँ राष्ट्रपतिले शपथ खुवाउनु परिहाल्यो नि होइन। त्यहाँतिर त्यो एउटा सम्भावना हुन्छ। तर त्यो सम्भावना धेरै कम किन म देख्छु भनेदेखि नेपालको संविधानले राष्ट्रपतिलाई स्वविवेकी अधिकार 2टा मात्रै दिएको छ। स्वविवेकी अधिकार एउटा चाहिँ संविधानको धारा 76 सङ्घीय सरकारको हकमा उपधारा 5 अनुसार उसले विवेक प्रयोग गर्न पाउँछ। थोरै त्यही विवेक प्रयोग गरेको त्यतिखेर चाहिँ एक थरीले भने त्यो केपी ओलीलाई चाहिँ घोषणा गरेको हुन्छ। किनभने यो त पार्लियामेन्ट्री सिस्टम हो। उनले 2टा दलको नेता जनता समाजवादीको प्रथम अध्यक्ष महन्त ठाकुर, भर्खरै त्यो दलले चाहिँ निर्वाचित गरेको संसदीय दलको नेता राजेन्द्र महतोले चाहिँ सही गरेर नेपाली कागजमा बकाइदा सही गरेर छाप लाएर दिएको त्यो अधिकारीको संसदीय प्रणालीमा त्यो चाहिँ त्यो अनि केपी ओलीले आफै चाहिँ पार्टीको अध्यक्ष पनि होस्, पार्लियामेन्ट्री पार्टीको नेता पनि हो, उसले आफ्नो 121 को दिएपछि त्यो अधिकारी हुन्छ। त्यही चाहिँ के अरे त्यही चाहिँ हेरेर चाहिँ तपाईँको संसदीय प्रणालीको मर्म बुझ्यो भने राष्ट्रपतिले केपी ओलीलाई नै चाहिँ प्रधानमन्त्री नियुक्त गर्नुपर्छ भन्ने एउटा चाहिँ मत थियो। अर्कोले चाहिँ हामीले 146 पुगेका छौँ भनेर भन्यो होइन। राष्ट्रपतिले त्यहाँ चाहिँ आफ्नो विवेक चाहिँ प्रयोग गर्नु भने यो चाहिँ विवाद भयो। दुईटाले नगर्ने, केपी ओलीलाई नगर्ने, शेरबहादुरले नगर्ने भन्यो होइन। त्यस कारणले चाहिँ राष्ट्रपतिको त्यो स्वविवेकी अधिकारमाथि उहाँले चाहिँ हस्तक्षेप गर्न मिल्ने कि नमिल्ने, निर्णय गर्न मिल्ने कि नमिल्ने, त्यहाँ एउटा ठुलो प्रश्न हुन्छ होइन। अर्को कुरा भनेको चाहिँ तपाईँको त्यो भइहाल्यो भने चाहिँ एउटा शेरबहादुर हुन सक्ने भयो। अर्को संसद पुनर्स्थापना भयो भने के हुन्छ? संसद पुनर्स्थापना भयो भने ओलीजीले के राजीनामा दिने? पुनर्स्थापना खतम भयो भने राजीनामा किन दिने? फेरि फेस गर्ने होइन। अब निरन्तरता दिने प्रक्रिया सुरु होला नि त। अब प्रक्रिया सुरु, संसद पुनर्स्थापना भयो भने अब चाहिँ सरकार निर्माणको प्रक्रिया सुरु हुन्छ नि। अहिलेको जो चाहिँ काम चलाउ सरकार छ उसले चाहिँ तपाईँको बहुमत प्राप्त गरेर अथवा यसो भन्न पनि सक्छ अदालतले, संसद पुनर्स्थापना गरेर चाहिँ जो काम चलाउ सरकार छ उसले विश्वास मतले भनिदिन पनि सक्छ नि। यो पनि त हुनसक्छ। त्यो भने त्यो एक महिनाभित्र विश्वास मत लियो भने यो सरकार चाहिँ बर्खार चाहिँ फेरि 2 वर्ष 20 महिनाको लागि जाने भयो होइन चाहिँ यसले चाहिँ विश्वास मत लिन सकेन या चाहिँ त्यस्तो चाहिँ फैसला भएन भने फेरि संसदमा चाहिँ शेरबहादुरजीले आफूले दावा गरे जस्तो विश्वास मत बहुमत पुर्याउनु भयो भने
शेरबहादुर पनि प्रधानमन्त्री हुन सक्ने भयो। शेरबहादुरजीले बहुमत पुर्याउन नसके फेरि चुनावमा जाने कुरा भयो। त्यस्तै के होला त्यो परिस्थितिमा चाहिँ 76-5 अनुसारको प्रयत्न त्यसपछि नभएपछि चुनाव नहोस् भन्ने चाहना हो भने त्यो बाटोमा चाहिँ फैसला नगर्ला सर्वोच्च। चुनाव चाहिँ नहोस्, यो चाहिँ प्रतिनिधि सबै कायम रहोस् भन्ने चाहना भने संसद पुनर्स्थापना गरिदिन्छ। संसद पुनर्स्थापना गर्दैछ यही अहिलेको चाहिँ काम चलाउ प्रधानमन्त्री विश्वकर्माले भन्न पनि सक्ने भयो नि, या चाहिँ नयाँ सरकार बनाऊ भनेर भन्न पनि सक्ने भयो होइन। त्यसबाट त्यो पनि ढोका खोलेन भने त अब अर्को बाटो त छैन होइन, त्यसरी जाला भन्ने लाग्छ मलाई। या चाहिँ तपाईँको शेरबहादुर किन शेरबहादुर ठाउँमा अर्को व्यक्ति पनि प्रयोग गर्न सक्छ, अब कोही पनि तयार हुनसक्छ नि, त्यस्तो हुनसक्छ भन्ने लाग्छ मलाई। त्यो तरल अवस्थामा छ, हामी केही समय प्रतीक्षा गरौँ होइन त। हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँलाई। ल धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो पृथ्वी सुब्बा गुरुङ, नेकपा एमालेका नेता। समसामयिक विषयलाई केन्द्रमा राखेर सत्यको निकट पुग्ने गरी गरिएको संवाद सत्य संवाद म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।